राधे गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे गोविंद राधे गोपाल राधे गोविंद राधे गोपाल राधे गोविंद राधे गोपाल राधे गोविंद राधे गोपाल राधे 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 गोविंद गोविंद राधे जय राधे राधे गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे जय राधे राधे गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे जय राधे राधे गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे जय राधे राधे गोविंद गोविंद राधे गोविंद गोपाल भगवान को जय हो। यो श्रीमद् भागवत महापुराणलाई प्रारंभ गर्न पूर्व व्यासजीले सर्वप्रथम यहाँ मङ्गलाचरण गर्नुभएको छ र मङ्गलाचरण भनेको के हो भन्दा मङ्गलम आचरणम यस्य स मङ्गलाचरणम मङ्गलमय भगवानको स्मरण गरेर कुनै पनि कार्यलाई प्रारम्भ गर्नु नै मङ्गलाचरण हो। जसरी हामीले कुनै पनि कार्य गर्दा सर्वप्रथम पूजन गर्ने गर्छौँ, कुनै पनि आफ्नो इष्ट देवताको ध्यान पूजन भक्ति गरेर अनि हामी हर कार्यलाई प्रारम्भ गर्ने गर्छौँ। हाम्रो परम्परा छ त्यस्तो। जसरी हामीले घर बनाउनु पर्ने भयो भने पहिला हामी शुभ मुहुर्त हेराउँछौँ अनि भूमिको पूजा गर्छौँ। हामी वास्तु देवताको पूजा गर्छौँ अनि मात्रै हामी घरको शिलान्यास गर्दछौँ। त्यो के हो भन्दा त्यो मङ्गलाचरण हो सब। त्यसैलाई मङ्गलाचरण भनेर भनिन्छ। हामीले दोकानको उद्घाटन गर्दा होस्, गाडी नयाँ किनेर पूजन गर्दा होस्, ती सबै हामीले गर्ने मङ्गलाचरणका विधिहरू हुन्। हामीले कतै यात्रा गर्नुपर्ने भयो भने पनि पहिला देवी देवताको पूजा गरेर मङ्गलको यात्राको मङ्गलको कामना गर्दै हामी प्रारम्भ गर्ने गर्दछौँ। त्यो के हो भन्दा त्यो मङ्गलाचरण हो। ग्रन्थका सुरुमा मध्यमा र अन्त्यमा तीनचोटि मङ्गलाचरण गर्ने विधि शास्त्रले बताएको छ। त्यो अनुरूप आज सर्वप्रथम व्यासजीले पनि भागवतको मङ्गलाचरण गर्नुहुन्छ। तर व्यासजीले मङ्गलाचरण गर्दा कुनै पनि देवी देवताको नामै नलिकन मङ्गलाचरण गर्नुभएको छ। यो अचम्म तरिकाको मङ्गलाचरण छ व्यासजीको। हामीले त नाम लिन्छौँ, हामी कसैले गणपतिको भक्ति गर्छौँ, गणेशजीको, कसैले देवीको, कसैले रामको, कसैले कृष्णको, कसैले नारायणको भक्ति गर्छौँ भने हामी जुन देवताको भक्ति गर्छौँ उसको नाम लिएर हामी प्रारम्भ गर्छौँ हर कार्य गर्दा। तर यहाँ व्यासजीले त कुनै पनि देवी देवताको नामै नलिकन भागवतको मङ्गलाचरण गर्नुभयो। यो भागवतको विशेषता हो सज्जन। व्यासजीले त सत्यम परम धीमहि भन्नुभयो। म सत्यरूपी परमात्मालाई प्रणाम गरेर भागवत प्रारम्भ गर्छु भन्नु। र कसलाई प्रणाम गर्नुभयो त व्यासजीले? सत्य के हो भन्दा कालत्रयेपि तिष्ठति इति सत्। जो भूत भविष्य र वर्तमान तिनटै अवस्थामा एक समान रहन्छ। पहिले पनि थियो, आज पनि छ र भोलि पनि रहिरहन्छ। जो त्रिकालावादी छ, जो कहिल्यै परिवर्तन हुँदैन, त्यसैलाई सत अर्थात् सत्य भनेर भनिन्छ। सत्य त्यो हो जो कहिल्यै पनि परिवर्तन हुँदैन। भगवान यो संसारमा हेर्ने हो भने भगवानदेखि बाहेक अरू सबै असत्य छ। यो दुनियाँमा सबै परिवर्तनशील छ। त्यही परिवर्तन भइरहन्छ र त्यसलाई संसार भनिन्छ। संसार भनेको
संसरेते इति संसार, हिजो अर्कै थियो आज अर्कै हुँदै जान्छ, भोलि अर्कै हुँदै जान्छ, त्यसैलाई संसार भनेर भनिन्छ। संसार निरन्तर परिवर्तनशील छ, तर परमात्मा भगवानको स्वरूप सत्ता कर्म व्यवहार कहिल्यै पनि परिवर्तन हुँदैन। त्यसैले भगवानलाई सत अर्थात् सत्य भनेर भनिन्छ। र व्यासीले त्यो सत्यलाई प्रणाम गर्नुभयो र भागवत प्रारम्भ गर्नुहुन्छ। अब देवीका भक्तका लागि देवी नै सत्य हुन्, रामका भक्तका लागि रामै सत्य हुन्, कृष्णका भक्तका लागि कृष्ण नै सत्य हुन्, जसले जसको भक्ति गर्छ उसका लागि उही नै सत्य हुन्छ, किनकि भगवान सत्य हुनुहुन्छ। भगवान एउटाबाट अनेक बन्नु भएको हो र सबै भगवानका अवतारहरू सत्य स्वरूपै रहेका छन्। त्यसैले भगवान सत्य स्वरूप हुनुहुन्छ। र यो भागवतलाई विशेष गरेर कृष्णको वाङ्मय प्रतिस्वरूप भनेर महात्म्यले पनि र अन्य शास्त्रहरूले पनि वर्णन गरेका छन्। त्यसैले यो भागवतको मङ्गलाचरणको एउटा श्लोकलाई विद्वानहरूले 108वटा अर्थ गर्नुभएको छ। 108 अर्थ जुनै देवी देवता प्रति पनि यो श्लोकलाई घटाउन सक्यो। आफ्नो इष्ट देवता जो छ त्यसै प्रति अर्थ गरेर 108वटा अर्थहरू गर्नुभएको छ विद्वानहरूले। यो भागवतको विशेषताहरू र यो श्रीमद् भागवत महापुराण कृष्ण रूपी ग्रन्थ पनि भनेर शास्त्रले पनि भागवतको महात्म्यले पनि वर्णन गरे अनुसार व्यासजीले कृष्ण परक अर्थ कसरी गर्नुहुँदो रहेछ यो मङ्गलाचरणको श्लोकलाई अब हामी उच्चारण गर्न लागिरहेका छौँ। यो भागवतको पहिलो श्लोक हो। सजन जन्माद्यस्य यतोऽन्वयादितरत चार्थे स्वभिज्ञस्वरा तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यदि सूरया तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यो भागवतको मङ्गलाचरणको पहिलो श्लोक हो। जन्माद्यस्य यतः अस्यः श्रीकृष्णस्य जन्मादि भवति। भगवान श्रीकृष्ण चन्द्रको जन्म हुन्छ कहाँ भन्दा यत्र मथुरायाम, मथुरामा। मथुरामा कहाँ भयो त भगवान कृष्णको जन्म भन्दा व्यासजीले भन्नुभयो वसुदेवस्य गृहे, वसुदेवजीका घरमा भगवान कृष्णको जन्म भयो भन्नु। अनि कसैले सोधे व्यासजीलाई, व्यासजी भगवान कृष्णको जन्म भनेको त कंसका कारागारमा भएको थियो अरे भन्ने सुनेका थियौँ हामीले त। तपाईँ भन्नुहुन्छ वसुदेवका घरमा भयो भनेर, यो कसरी सम्भव छ त? व्यासजी भन्नुहुन्छ न गृहं गृहमित्याहो गृहिणी गृह उच्यते। भाइ त्यो घरलाई घर भनिँदैन जो इटा सिमेन्ट पत्थर रड लगाएर मजबुत ठुला ठुला एमएमका रड ल्याएर बनाएको घरलाई घर भनिँदैन। शास्त्रले त्यसलाई घर भन्दैन। जति नै तले भए तापनि त्यो घर कसलाई भन्छ त भन्दा गृहिणी गृह उच्यते। घर भनेको त पत्नीको हुन्छ अरे सजन। पत्नी बिनाको घर घर जस्तो कहिले पनि हुँदैन। आमा बिना र पत्नी बिनाको घर त्यो घर घर जस्तो कहिले पनि लाग्दैन। त्यो घर जस्तो शून्य घर अरू कुनै हुँदैन। जुन घरमा आमा हुनन्न, जुन घरमा पत्नी छैनन् भने त्यो घरको शोभा कति पनि हुँदैन। र घर भनेको पत्नीको हुन्छ। आफ्नी धर्म पत्नी एउटा झुपडीमा बस्छिन् भने त्यो पुरुषका लागि त्यही नै घर हो। आफ्नी धर्म पत्नी महलमा बस्छिन् भने त्यो व्यक्तिका लागि त्यही नै घर हो। जहाँ बस्छिन् रुखका छारी मुनि पत्नी बस्छिन्, वनमा बस्छिन् नि त्यो व्यक्तिका लागि त्यही नै घर हुन्छ। त्यसैले वसुदेवकी पत्नी देवकी पनि
कंसाका कारागारमा सँगै हुनुहुन्थ्यो नि त, दुवैजनालाई हत्कडी लगाएर बाँधेर राखेको थियो कंसले। भने जहाँ देवकी बस्नुहुन्छ त्यो वसुदेवको घर हो, त्यसलाई कंसको कारागार भन्न मिल्दैन। त्यसैले वसुदेवस्य पत्न्याम देवक्याम अस्य श्रीकृष्णस्य जन्मादि भवति। त्यसैले वसुदेवकी पत्नी देवकीद्वारा भगवान श्रीकृष्णको जन्म भयो। अनि अनुपश्चात अयात अगच्छत इतरत्र गोकुले। त्यसपश्चात वसुदेवजी महाराजले ढाकीमा बोकेर गोकुलमा लिएर जानुभयो र नन्द बाबा यशोदा हुनुहुन्थ्यो, यशोदाका सन्निकटमा लगेर सुताइदिएर माया देवीलाई लिएर आउनुभयो र तिनै बालमुकुन्द हुर्कँदै बढ्दै ग्वाल बालकहरूका बिचमा शोभायमान बनेर खेल्ने गर्नुहुन्थ्यो। दही चोरी माखन चोरी लीलाहरू गर्ने गर्नुहुन्थ्यो। श्वेशु गोपेशु राजते इति स्वराट ग्वाल बालकहरूका बिचमा शोभायमान बनेर नित्य लीलाहरू गर्नुभयो जुन बालमुकुन्द भगवानले। अनि त्यसपश्चात तिनै भगवानलाई मार्न भनेर पुतना राक्षसी आई छदमा भेष बनाएर अकासुर बकासुर धेनुकासुर अरिष्टासुर जस्ता दैत्यहरू आए, छदमा भेष बनाएर सबैलाई निरस्तको हकम, सबैलाई परास्त गरिदिनु भयो भगवानले, सबैलाई मोक्ष गति प्रदान गरिदिनु भयो। अनि गोकुलबाट वृन्दावनमा बसै आउनुहुन्छ भगवान कृष्ण। वृन्दावनमा आएर नन्द गाउँमा गएर बसेर गौचारण गर्नुहुन्छ भगवानले। गौचारण मात्रै होइन, कृष्णले विविध लीलाहरू गर्नुभयो, रासलीला गर्नुभयो, वेणुनाद गर्नुभयो र कृष्णले बजाएको वेणुनादलाई बाँसुरीको धुनलाई सुनेर सारा विश्व मोहित बन्दथ्यो। कलकल कल्लोल गर्दै कमनीय कालिन्दीको कलरव कुण्ठित हुन पुग्दथ्यो। बगिरहेकी जमुनाजी पनि पत्थरको भाँति जमेर उभिएर कृष्णले बजाएको बाँसुरीको ध्वनिलाई सुन्न सुरु गर्दथिन् त्यतिखेर। अनि गिरिराजका पर्वतहरू पत्थरहरू पग्लिएर पानी बगे जस्तो बग्न सुरु गर्दथ्यो। जलमा थल र थलमा जलको भाव परिवर्तन भइदिन्थ्यो जब कृष्णले वेणुनाद गर्नुहुन्थ्यो वृन्दावनमा बसेर सज्जन। त्यस्तो खालको अवस्था हुन्थ्यो। अनि तिनै वंशी बिहारी भगवान श्री कृष्णको लीला देखेर आदि कवय ब्रह्मणी अपि मह्यन्ति। ठुला ठुला देवताको त कुरै छोडौँ, ब्रह्मा जस्ता देवताहरू पनि मोहित हुनुहुन्थ्यो। भगवानले गर्न खोजेको कुरा के हो भन्ने कुरा उहाँहरूले चालै पाउनुहुन्न थियो। कृष्णको लीला देखेर सबै मोहित हुनुहुन्थ्यो। अनि भगवान कृष्णका लीला यत्र त्रिसर्ग मृषाः, 3 प्रकारका लीलाहरू छन् कृष्णका। वृन्दावन, मथुरा र द्वारिका, यी 3 प्रकारका लीलाहरू नमृषा यति अमृषा एकदमै सत्य लीलाहरू छन् भगवानका। यस्ता लीलाधारी सत्यम श्रीकृष्णम परम परमेश्वरम धीमहि वयम सर्वे ध्यायमा। यस्ता लीलाधारी भगवान श्री राधा कृष्णका चरणमा सत्सद वन्दना गर्दै भागवतको मङ्गलाचरण गर्नुहुन्छ व्यासजी महाराजले सजन। र उनी राधा कृष्णका चरणमा वन्दना गर्दै भागवतको मङ्गलाचरण गरिएको छ। आउनुहोस् हामी पनि एकैछिन एउटा सुन्दर भजनद्वारा राधा कृष्णका चरणमा मन लगाउँ, मङ्गलाचरण गरौँ अनि पुनः हामी अगाडि बढ्नेछौँ। भन्नुहोस् राधा कृष्ण भगवानको जय हो, भागवत भगवानको जय हो। कृष्ण जिनका नाम है, गोकुल जिनका धाम है, ऐसे श्री भगवान को बारंबार प्रणाम है। ऐसे श्री भगवान को बारंबार प्रणाम है। कृष्ण जिनका नाम है, गोकुल जिनका धाम है, कृष्ण जिनका नाम है, गोकुल जिनका धाम है, ऐसे श्री भगवान को बारंबार प्रणाम है। ऐसे श्री भगवान को बारंबार प्रणाम है।
यशोदा जिनकी मैया है, नंद जू बपैया है। यशोदा जिनकी मैया है, नंद जू बपैया है। ऐसे श्री गोपाल को, ऐसे श्री गोपाल को बारंबार प्रणाम है, बारंबार प्रणाम है, बारंबार प्रणाम है, बारंबार प्रणाम है, बारंबार प्रणाम है। लूट लूट दधी माखन खायो, ग्वालन के संग धेनु चरायो। लूट लूट दधी माखन खायो, ग्वालन के संग धेनु चरायो। ऐसे लीला धाम को, ऐसे लीला धाम को बारंबार प्रणाम है, बारंबार प्रणाम है, बारंबार प्रणाम है, बारंबार प्रणाम है, बारंबार प्रणाम है। कृष्ण जिनका नाम है, गोकुल जिनका धाम है। कृष्ण जिनका नाम है, गोकुल जिनका धाम है। ऐसे श्री भगवान को बारंबार प्रणाम है, ऐसे श्री भगवान को बारंबार प्रणाम है। द्रुपद सुता की लाज बचायो, रास गज को बंद छुड़ायो। द्रुपद सुता की लाज बचायो, रास गज को बंद छुड़ायो। ऐसे कृपा धाम को, ऐसे कृपा धाम को बारंबार प्रणाम है, बारंबार प्रणाम है, बारंबार प्रणाम है, बारंबार प्रणाम है, बारंबार प्रणाम है। कृष्ण जिनका नाम है, गोकुल जिनका धाम है। कृष्ण जिनका नाम है, गोकुल जिनका धाम है। ऐसे श्री भगवान को बारंबार प्रणाम है, ऐसे श्री भगवान को बारंबार प्रणाम है, बारंबार प्रणाम है, बारंबार प्रणाम। राधा कृष्ण भगवान को जय हो। धर्म प्रोजित कैतवत्र परमो निर्मत्सराणां सताम् वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम् श्रीमद्भागवते महामुनिकृते किं वा परेरीश्वरः सद्यो हृद्यवरुध्यते त्रिकृतिभिः शुश्रूषुभिस्तक्षणात्
धर्म प्रोजित कई तवत्र परम यो भागवत धर्म हो यसलाई परम धर्म भनेर भनिन्छ। धर्म दुई प्रकारका हुन्छन्, एउटा ग्राम्य धर्म, अर्को परम धर्म। परम धर्म भनेको भगवान सम्बन्धी धर्म। यो भागवतको सम्बन्ध भनेको परमात्मासँग छ। परमात्माको पहिचान गरिदिन्छ भागवतले। अनि निर्मत्सराणाम सताम, यो सज्जनहरूका लागि सबैभन्दा ठुलो धनको रूपमा, विद्वानहरूका लागि सबैभन्दा ठुलो धनको रूपमा यो श्रीमद् भागवत महापुराण रहेको छ। अनि यो श्रीमद् भागवत महापुराणलाई श्रवण गर्न चाहने व्यक्तिले निर्मत्सर बन्नु पर्दछ। पहिलो कुरा यहाँ निर्मत्सराणाम सताम, निर्मत्सर भनेको के हो भन्दा काम क्रोधादि विकार रहित निर्मत्सर। काम, क्रोध, लोभ, मोह, मद अनि मात्सर्य, यी छवटा मनुष्यका ठुला ठुला शत्रुहरू रहेका छन्। यी ठुल्ठुला शत्रु छन्। यी शत्रुहरूलाई हृदयबाट उन्मूलन गरेर फ्याँक्नु पर्दछ। हृदयलाई माज्नु पर्दछ, सफा पार्नु पर्दछ। अनि मात्रै भागवतका कथा रूपी अमृतहरूलाई कर्णरन्ध्रद्वारा पान गर्नु पर्दछ। अनि मात्रै मानवको कल्याण हुन्छ। अब ती छवटा विकारहरू, मत्सरहरू हाम्रा हृदयमा उकुस मुकुस भएर बसेका छन्। भरिएको छ पहिले नै अन्तस्करण हृदय भने अब जति नै कथा खन्याए तापनि भित्र कहिल्यै पनि प्रवेश गर्नेवाला छैन। बोरामा चामल खन्याउनु छ भने पहिला बोरालाई खाली गर्नु पर्यो नि त, अघि नै। अब चामल भरिएको बोरा छ, त्यसैमाथि फेरि चामल खन्यायो भने के हुन्छ? छरिएर जान्छ, पोखिएर जान्छ, नासिएर जान्छ। त्यस्तै प्रकारले हामीले 7 दिनसम्म श्रीमद् भागवत महापुराणलाई श्रवण गरेर हृदयङ्गम गर्ने विचार छ भने पहिला ती काम क्रोधादि षड विकारहरूलाई परित्याग गर्नु पर्दछ। यी विकारहरूलाई उन्मूलन गर्ने अनि हृदयलाई माझेर सफा पारेर अनि मात्रै कथालाई निरन्तर रूपमा श्रवण गर्न सकियो भने मात्रै मानवको कल्याण हुन्छ। 7 दिन भागवत सुनेको फाइदा हुन्छ। निर्मत्सरहरूका लागि सबैभन्दा ठुलो धन श्रीमद् भागवत महापुराण हो। तर ती विकारहरूलाई लिएर अगाडि बढ्छ जसका हृदयमा ती षड विकार छन् नि, उसले 7 दिन त के 7 वर्ष सुने तापनि कुनै फरक पर्नेवाला छैन। तर ती षड विकारहरूलाई परित्याग गरेर भागवत श्रवण गर्छ भने 7 दिनमा उसको जीवनमा ठुलो परिवर्तन आउँछ। 7 दिन भागवत सुनेर पनि त्यही नराम्रो भाव, त्यही द्वन्द्व, त्यही गलत विचार, त्यही दुर्व्यवहार अझै पनि रहिरह्यो भने मानवको कल्याण कहिल्यै पनि हुन सक्दैन। सजन, यो यथार्थ कुरा। त्यसैले निर्मत्सराणाम सता, वेद्यम भनेको जान्ने योग्य कुरा। वस्तु शिवदम कल्याणकारी ग्रन्थ यो श्रीमद् भागवत महापुराण हो। शिवदम भनेको कल्याणकारी ग्रन्थ यो श्रीमद् भागवत महापुराण हो। अनि त्यस पश्चात यो श्रीमद् भागवत महापुराणलाई महामुनि कृते, महामुनि नारायणेन कृते, भगवान नारायणबाट प्रारम्भ भएको यो श्रीमद् भागवत महापुराण हो। यसको प्रारम्भ कसरी भन्दा सबैभन्दा पहिला भागवत 4 श्लोक मात्रै थियो, चतुर्श्लोकी भागवत। त्यो चतुर्श्लोकी भागवत पहिलोचोटि भगवान नारायणले ब्रह्मालाई सुनाउनु भयो। ब्रह्माले आफ्ना पुत्र नारदजीलाई सुनाउनु भयो, नारदजीले व्यासजीलाई सुनाउनु भयो र व्यासजीले त्यो 4 श्लोक भागवतको व्याख्या गरेर 18,000 श्लोकमा परिणत गरिदिनु भयो। अनि त्यही 18,000 श्लोकले परिपूर्ण भागवत आफ्ना पुत्र शुकदेवजीलाई पढाउनुहुन्छ व्यासजीले। शुकदेवजीले राजा परीक्षितलाई गङ्गा नदीका किनारमा यही भागवत सुनाउनुहुन्छ। अनि परीक्षितलाई सुनाउँदा सुत पौराणिक नाम गरिएका ऋषिले पनि सुन्नुहुन्छ र तिनै सुतजीले
तिनै सुतजीले नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूलाई त्यही भागवत सुनाउनुभयो र तिनै 88,000 ऋषिहरूले आफ्ना शिष्यहरूलाई सुनाउनुभयो, पढाउनुभयो। तिनै शिष्यले पनि गुरु बनेर आफ्ना शिष्यहरूलाई पढाउनुभयो, सुनाउनुभयो र त्यही परम्परा चल्दै चल्दै आज यो भद्रपुर 10मा गेवाली परिवारका घरका आँगनमा पनि यो भागवत प्रारम्भ भएको छ। यो भगवान नारायणबाट प्रारम्भ भएर यहाँसम्म आएको ग्रन्थ यो श्रीमद् भागवत महापुराण हो सज्जन। अनि यो श्रीमद् भागवत महापुराणलाई कसैले 7 दिन सुनिरहनु पर्दैन। शुश्रूषुभि तक्षण सद्य हृदि अवरुध्यते। भागवत सुन्ने इच्छा मात्रै जब मनमा जागृत भयो नि, अब म भागवत सुन्छु, भागवत त एकचोटि सुन्नु पर्यो क्यारे जीवनमा भनेर मनमा जब त्यस्तो विचार आयो नि, त्यो सद्विचार आउने बित्तिकैदेखि नै भगवान आएर उसका हृदयमा बसिहाल्नुहुन्छ। जब मनमा सत्य संकल्प आयो, सत्य रूपी परमात्मा पनि आएर बसिहाल्नु भयो। अनि त्यसै दिनदेखि उसको कल्याण गर्न सुरु गरिहाल्नुभयो भगवानले। अब सुन्ने संकल्प मात्रै मनमा आउने बित्तिकैदेखि भगवान आएर उसका हृदयमा बसेर कल्याण गर्नुहुन्छ भने सुनिसकेपछि त के हुन्छ भनेर साध्य नै छैन। सुनिसकेपछि के हुन्छ त्यो भनेर साध्य नै छैन। भने भागवत भनेको भगवानका लागि त्यति प्रिय ग्रन्थ हो। कसैले सुन्ने इच्छा मात्रै राखिदियो भने पनि भगवान प्रसन्न भएर उसका हृदयमा बसेर उसका मनोइच्छाहरूलाई पूर्ण गर्न थालिहाल्नुहुन्छ। भगवानका लागि यो भागवत भनेको त्यति प्रिय ग्रन्थ हो। गेवाली परिवार, टोपलाल गेवाली, टीकादेवी गेवालीज्यूले पनि कोही कति वर्षदेखि मनमा इच्छा राख्नु भएको थियो भागवत सुन्ने। त्यसै दिनदेखि भगवानले कल्याण गर्दै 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 आज त्यो सत्य संकल्प पूर्ण गरिदिनु भएको छ। यो आँगनमा भागवत सुरु भएको छ। यो के हो भन्दा यो परमात्माको कृपा हो। भगवानका लागि भागवत भनेको त्यति प्यारो ग्रन्थ हो सज्जन। अनि निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। निगमकल्पतरोर्गलितं फलं। निगम भनेका वेद, वेद रूपी वृक्षमा फलेको मीठो फल, परिपक्व फल श्रीमद् भागवत महापुराण हो। अनि शुकदेवजी महामुनि जस्ता विराट सन्तका परमहंसका मुखारविन्दबाट निश्रित ग्रन्थ यो श्रीमद् भागवत महापुराण हो। अनि पिबत भागवतम, यो भागवतलाई निरन्तर पिउनु पर्दछ। प्याओ हे मनुष्य हो भनेर व्यासजी भन्नुहुन्छ। अब एउटा कुरा ध्यान दिनुहोस्, एकातिर भन्नुहुन्छ व्यासजीले कि फलम, यो भागवत भनेको वेद रूपी वृक्षमा फलेको मीठो फल हो भनेर एकातिर फलको उपमा दिनु, अनि अर्कोतिर भन्नुहुन्छ पिबत। अब फल पिउने कुरा हो र? यो त उल्टो अर्थ लाग्यो नि त, होइन? तर यो भागवत रूपी फल भनेको कस्तो फल भन्दा, कुनै पनि फल छ भने त्यो फलमा भित्र दाना हुन्छन्, कोया हुन्छ, बोक्रा हुन्छन् फलमा। तर यो भागवत रूपी फल यस्तो फल हो सज्जन जसमा कुनै दानो पनि छैन, कोया पनि छैन, भित्र र बाहिर बोक्रा पनि छैन। यो त रसै रसले भरिएको फल हो भागवत फल। र अरू फल मुखबाट खाइन्छ, तर यो फल भनेको चाहिँ कान रूपी दुनाद्वारा प्रवेश गराइने फल हो। त्यसैले यो फलको महिमा साह्रै ठुलो छ। र अर्को कुरा, जब मुखबाट खाएको फल त विकार भएर जान्छ सज्जन, तर कानबाट पिएको जो फल हो त्यो कहिल्यै पनि विकार भएर जाँदैन। त्यसले मानवको कल्याण गर्दछ।
त्यसैले बडा सुन्दर फलको उपमा यहाँ व्यासजीले दिनुभएको छ। अनि यो श्रीमद् भागवतलाई श्रवण गर्नुपर्छ। कहिलेसम्म सुन्ने त भन्दा मोह भनेको बारम्बार, एकचोटि दुईचोटि होइन, निरन्तर सुनिरहनु पर्दछ भागवत। जहाँ जहाँ भेटिन्छ, जुन अवस्थामा भेटिन्छ भागवतलाई त निरन्तर सुनिरहने, मोह बारम्बार। अनि यो श्रीमद् भागवत महापुराण कहिलेसम्म सुन्ने भन्दा आलयम मोक्ष पर्यन्तम, जबसम्म आफ्नो आत्मा गएर परमात्मामा मिल्दैन, जबसम्म मोक्ष प्राप्ति हुँदैन, तबसम्म निरन्तर यो भागवतलाई श्रवण गरिरहने, निरन्तर सुन्ने हो भागवत, निरन्तर चिन्तन गर्ने विषय हो भागवत। एकचोटि सुन्यो जीवनमा भयो, अब होइन, जहाँ जहाँ जुन अवस्थामा प्राप्त हुन्छ यो भागवतलाई त निरन्तर श्रवण गर्ने। अनि त्यसपश्चात यो श्रीमद् भागवत महापुराणलाई सुन्नका लागि दुईजना श्रोता मात्रै बोलाउनु है भन्नुभयो व्यासजीले, निर्धारित गरिदिनु भयो। श्रोता धेरैजना होइन, श्रोता दुईजना मात्रै बोलाउनु भन्नु। को त दुईजना त पति पत्नी भएपछि दुईजना भइहाल्यो नि श्रोता, अरू पनि बोलाउनु भन्दा अरू पनि बोलाउनु, तर दुईजना। को भन्दा रसिका र भावुका। रसिक भनेको जसमा भक्ति रूपी रस छ, भगवानमा प्रेम छ, त्यस्ता व्यक्तिलाई बोलाउनु। अर्थात् जसमा श्रद्धा छ, विश्वास छ, आस्था छ, उसलाई बोलाउनु। जसमा भक्ति प्रेम पनि छैन र आस्था विश्वास पनि छैन भने त्यस्ता व्यक्तिहरूलाई कहिल्यै पनि निमन्त्रण नगर्नु भागवतका लागि। अब हामी हजारौं जना श्रोता भए तापनि दुईजना भित्रै पर्छौँ सज्जन। जति श्रोता भए पनि हामी दुईजना भित्रै पर्छौँ। या त हामीमा रस छ, या त भक्ति छ, या त श्रद्धा छ। दुईटा कुरामा एउटा अवश्य छ। भक्ति पनि छैन, श्रद्धा पनि छैन भने त भागवत सुन्न जान मनै लाग्दैन, घर छोड्नै मन लाग्दैन। निमन्त्रण कार्ड आइगयो भने पनि बोलाउँछन् नि, आफ्नो भ्याइ छैन, कतितिर के बितेको छ, बोलाइरहन् भन्यो, चुप लागेर बसिरह्यो। गएर पण्डालमा बस्नै मन लाग्दैन, घर छोडेर हिँड्नै मन लाग्दैन। किन भन्दा दुईटामा एउटा छैन, त्यसैले मन लाग्दैन। तर दुईटामा एउटा छ नि, जति नै व्यस्तता भए तापनि कुनै न कुनै समय मिलाएर त्यो व्यक्ति अवश्य पुग्छ त्यो कथा सुन्नका लागि। कथा सुन्न मन लाग्छ भने, पुराण सुन्न बोलाएका ठाउँमा जान मन लाग्छ भने, अनि बसेर सुन्दा पनि एकदमै नछुटाइकन सुनौ जस्तो लाग्छ भने, र सुन्न बसेका बेलामा शरीर जिरिङ जिरिङ हुन्छ भने, कहिलेकाहीँ आँखाबाट आँसु पनि आउँछन् भने भगवानले हामीमाथि कति कृपा गरेको रहेछ भन्ने कुराको अलिकति अनुभव पनि हृदयमा गर्छ भने विचार गर्नु पर्यो कि दुईटामा एउटा मसँग अवश्य रहेछ भन्ने कुरा बुझ्नु पर्यो। नभा छैन भन्ने कुरा बुझ्नु पर्दछ। सबैलाई त सुलभ हुँदैन नि त भागवत, हुन्छ त हुँदैन। किन भन्दा त्यो दुईटामा एउटा छैन, कुनै पनि छैन। त्यसैले दुईजना श्रोता, हामी हजारौं श्रोता भए तापनि दुईजना भित्रै पर्छौँ। र यसरी भागवतको मङ्गलाचरण र अनुबन्ध चतुष्टयको विवेचना गरिएको छ। नैमिषे सुतमासीनं मविवाद्य महामतिम्। एउटा नैमिषारण्य नाम गरिएको पावन भूमि छ, आज पनि छँदै नै छ नैमिषारण्य क्षेत्र। दाजु अलिकति बढाउनु मनिटरको आवाज। एउटा नैमिषारण्य नाम गरिएको पावन भूमि आज पनि भारतमा छँदैछ। त्यो नैमिषारण्य क्षेत्रमा सौनक आदि 88,000 ऋषिहरू तपस्या गरेर बस्नु भएको छ। अनि महापुराणहरू श्रवण गर्दै हुनुहुन्छ, उपपुराणहरू श्रवण गर्दै हुनुहुन्छ।
श्रवण गर्ने क्रममा एक दिन सुत पौराणिक नाम गरिएका त्रिकालदर्शी ऋषि, जसले भूत भविष्य र वर्तमान तीनटै अवस्थालाई जान्नुहुन्छ, त्यस्ता त्रिकालदर्शी ऋषि बिहान उठेर स्नानादि कर्मबाट निवृत्त भएर नित्यचर्या कर्म पूर्ण गरेर अनि आएर व्यासासनमा बस्नुभयो र व्यासासनमा बसिसके पश्चात ती शौनकादि ऋषिहरूले 6वटा प्रश्नहरू गर्नुहुन्छ सुतजीसँग। किनकि गुरुदेव अब अगाडि गएर घोर कलियुग आउँदैछ। त्यो कलियुगमा आसुरी प्रवृत्तिका मनुष्य हुन्छ, कर्म थोरै गर्छन्, फलको आशा धेरै गर्छन्। कलियुगी मानवले, कलियुगी मानवको आयु पनि छोटो हुन्छ, बुद्धि पनि छोटो हुन्छ अनि तीक्ष्ण बुद्धि हुँदैन कलियुगी मानवको। त्यस्ता कलियुगी मानवको कल्याण के गर्दा होला गुरुदेव भनेर प्रश्न गर्नुहुन्छ। र पहिलो प्रश्न गर्नुहुन्छ, पुंसाम एकान्ततः श्रेय तन्न संशितुमर्हसि। गुरुदेव, मनुष्यको कर्तव्य के हो र मनुष्यको कल्याण के गर्दा हुन्छ? के मनुष्य भएर जन्म लिएर हुर्कने, बढ्ने, पढ्ने, लेख्ने, कमाउने, खाने अनि मरेर जाने मात्रै हो कि मानव भएर अरू पनि केही गर्नुपर्छ? गुरुजी, केही गर्नुपर्छ भने के गर्नुपर्छ त? के गर्दा मानवको कल्याण होला भनेर पहिलो प्रश्न गर्नुभयो। अनि दोस्रो प्रश्न गर्नुहुन्छ, अतचादोत्र यत्सारम समुद्रित्य मनीषया। गुरुदेव, सम्पूर्ण शास्त्रको सार तत्त्व के हो? शास्त्र हाम्रा अनगिन्ती छन्। एउटा शास्त्र पढ्यो एक थोक भनेको छ, यसो गर भनेको छ, अर्को शास्त्र पढ्यो अर्थोक भनेको छ भने सम्पूर्ण शास्त्रको सार तत्त्व के हो भनेर दोस्रो प्रश्न गर्नुहुन्छ। तेस्रो प्रश्न गर्नुहुन्छ कि अवतार कथा शोभा, भगवानका अवतारहरू कतिवटा छन् गुरुजी भनेर तेस्रो प्रश्न गर्नुभयो अवतारका विषयमा। अनि चौथो प्रश्न गर्नुहुन्छ, देवक्याम वसुदेवस्य जातो यस्य चिकीर्षया। भगवान श्रीकृष्णचन्द्रले देवकी र वसुदेवका घरमा अवतार धारण गरेर आउनुपर्ने मुख्य कारण के थियो त? त्यो परब्रह्म परमात्मा भगवानले देवकी र वसुदेवका घरमा आएर बालक बनेर जन्म लिएर विविध लीला गर्नुपर्ने मुख्य कारण के पर्यो भने? किन त्यस्तो भएछ? साक्षात भगवान छोरो बनेर उहाँहरूकै घरमा किन आउनु? भगवानले त भन्न सक्नुहुन्थ्यो नि त, म कलियुगमा होइन, कलियुगमा भद्रपुर 10मा गेवाली परिवारका घरमा आउँछु भने भए पनि त हुन्थ्यो नि त। अघि भगवान हो, जे पनि भन्न सक्नुहुन्थ्यो, गर्न पनि सक्नुहुन्थ्यो। तर त्यो द्वापर युगमै देवकी र वसुदेवकै घरमा चाहिँ आउनुपर्ने कारण के पर्यो त्यस्तो? यो चौथो प्रश्न। अनि पाँचौं प्रश्न, लीला विदधत स्वैर ईश्वर स्यात्म माया। भगवानले अवतार धारण गरेर कृष्णले कस्ता कस्ता लीलाहरू गर्नुहुन्छ? कृष्णका सुरुदेखि अन्त्यसम्मका सम्पूर्ण लीला कथाहरूका विषयमा सुनाइदिनुहोस् गुरुदेव भनेर पाँचौं प्रश्न गर्नुहुन्छ। अनि छैटौं प्रश्न गर्नुहुन्छ, ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि समकाष्टामधुनोपेते धर्मकं शरणं गतः। गुरुदेव, भगवान कृष्णले अवतार धारण गरेर 125 वर्षसम्म लीला गरेर अनि आफ्नो स्वधाम गइसकेपछि धर्म चाहिँ कसका शरणमा गयो त? के गर्दा धर्म हुन्छ? धर्मको परिभाषा के हो भनेर छैटौं प्रश्न गर्नुभयो। धर्म कसलाई भन्ने? के गर्दा धर्म हुन्छ त? हामी भन्छौँ धर्म गर्ने भन्छौँ, धर्म के हो? त्यस विषयमा प्रश्न गर्नुभयो। यी 6वटा प्रश्न नै सबैभन्दा उत्कृष्ट प्रश्न हुन् र यिनै 6वटा प्रश्नको उत्तर हामी 7 दिनसम्म निरन्तर सुन्छौँ उत्तर। अब बीचबीचमा उपप्रश्नहरू हुन्छन्, तर मुख्य प्रश्न भनेका यिनै 6वटा प्रश्नहरू हुन्। र ऋषिहरूको प्रश्न सुनेर सुतजी अत्यन्त हर्षित हुनुभयो र अनि प्रसन्न भएर भन्नुहुन्छ, हे ऋषिमुनि हो,
तिमीहरूले गरेको प्रश्न सुनेर म अत्यन्त हर्षित भएँ, तर तिमीहरूले गरेको प्रश्नको उत्तर म अवश्य दिन्छु, तर प्रश्नको उत्तर दिनुभन्दा पूर्व म मेरा परम गुरुको ध्यान गर्छु, किनकि गुरु बिना ज्ञान प्राप्त हुँदैन, गुरु बिना भवसागर पार गर्न सकिँदैन। त्यसैले मानवलाई पग पगमा पाइला पाइलामा गुरुको आवश्यकता पर्दछ। त्यसैले म मेरा परम गुरुको पहिला ध्यान गर्छु भनेर सुतजीले पनि आफ्ना परम गुरुको स्मरण गर्नुहुन्छ। यहाँ सुतजीका गुरु भनेका शुकदेवजी महामुनि हुनुहुन्छ। शुकदेव भनेको व्यासजीका पुत्र हुनुहुन्छ। व्यास भनेको भगवान नारायणको अवतार हो। सजन भगवान नारायणको 17औं नम्बरको अवतार व्यास अवतार हो, 24 अवतार मध्येमा। र व्यासजीको अवतार भनेको जगत कल्याणका लागि, हाम्रा पूर्वीय दर्शन वाङ्मयको व्याख्याका लागि र जनजनमा शास्त्रलाई पुर्याउनका लागि व्यासजीको अवतार भएको छ। र त्यसैले व्यासकी पत्नीको नाम थियो पिटिका, जसलाई पिङ्गला पनि भनेर भनिन्छ। व्यासकी पत्नीका 2टा नामहरू आउँछन् शास्त्रमा। र व्यासकी पत्नी पिटिकाका गर्भमा चाहिँ शुकदेवजी 12 वर्षसम्म निरन्तर बस्नुभयो। 12 वर्षसम्म आमाका गर्भमा बस्नुहुन्छ। र 12 वर्ष पश्चात जन्म लिएर नालो छेदन कार्य नाल पनि भेडिआएकै थिएन। त्यो नाललाई जनै जस्तो बनाएर काँधामा बेरेर अनि भगवानको भजन गर्न भनेर जङ्गलतर्फ प्रस्थान गर्नुभयो। व्यासजीले मनमा विचार गर्नुभयो, छोरो भनेको त बुढेसकालको सहारा हुन्छ भन्छन्, बुढापाको लाठी हुन्छ भन्छन्, तर मेरो छोरो त जन्मिने बित्तिकै जङ्गलतिर जान लाग्यो। व्यासजीलाई बडा पीडा भयो मनमा। अनि व्यासजी पनि आफ्ना पुत्रका पछि पछि जानुहुन्छ। यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहका तर आजुहाव पुत्रीति तन्मयतया तरवोभिनेदो तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। व्यासजी, हे पुत्र तिमी नजाऊ पुत्र वनमा भन्दै पुत्र भन्दै जानुभयो। र जाँदै गर्दा जङ्गलमा पुगेर पनि पुत्र भनेर कराउँदा उताबाट प्रतिध्वनि आवाज आएछ। हामीले जङ्गलमा गएर करायौँ बोल्यौँ भने हामीले बोलेको आवाज फर्किएर आउँछ। त्यस्तै प्रकारले व्यासजीले पनि पुत्र भन्दा उताबाट प्रतिध्वनि आवाज आयो। व्यासजीले विचार गर्नुभयो, यो मेरो मात्रै छोरो होइन रहेछ, सबै भूत प्राणीका हृदयमा निवास गर्नुहुने परब्रह्म भगवान नै पुत्र बनेर आउनु भएको रहेछ क्या, र सायद भन्ने कुरा मनमा विचार गर्छ। र तिनै पुत्र शुकदेवलाई वनमा छोडेर व्यासजी आउनुभयो। आएर शिष्यहरूलाई आश्रममा राखेर भागवतको अध्ययन गराउन लाग्नुभयो। तिनै व्यासजीका शिष्यहरू दाउरा खोज्न भनेर जङ्गलमा जाने गर्थे र दाउरा खोजेर ल्याउँथे। गाउँमा गएर भिक्षा मागेर ल्याउँथे, अन्न मागेर ल्याएर मुष्टिदान उठाएर अनि भोजन बनाएर गुरुकुललाई खुवाएर आफूले अध्ययन गर्ने गर्दथे। यो गुरुकुलीय परम्परा भनेको त्यस्तो परम्परा हो सज्जन। गुरुको सेवा गरेर गुरुलाई खुवाएर मात्रै आफूले खाने परम्परा, यो गुरुकुलीय परम्परा, त्यो परम्पराले मानवलाई महान बनाउँथ्यो। अहिले त गुरुलाई खुवाएर होइन, गुरुको पनि खोसेर खाने परम्परा आयो। त्यसैले पढेको विद्यालय पनि काम दिन छोड्यो अचेलले। कारण त्यो हो, व्यक्ति आफूले पढेको विद्यालय आफू आत्मनिर्भर बन्न छोड्यो अचेल। पढेको छ, विद्वान भएको छ, डिग्री सर्टिफिकेट हासिल गरेको छ, तर परनिर्भर छ व्यक्ति। अझै आत्मनिर्भर छैन कोही पनि। उसले मलाई जागिर दिएला, उसले मलाई खुवाउला, या विदेश जाउँला, कसैले हात जोडौँला, त्यति मात्रै छ। आत्मनिर्भर आफ्नो विद्यालय छैन। किन भन्दा सद्गुरुको आशीर्वाद कृपा त्यो व्यक्तिप्रति छैन भन्ने कुरा बुझ्नु पर्यो। कारण त्यो हो। त्यसैले त्यस्ता व्यक्ति
जीवनमा दुःख सिवाय अरू केही पनि हुँदैन। जुन विद्यामा गुरु कृपा छैन, गुरु प्रसन्न हुनुहुन्न, त्यो विद्याले त्यो शिष्यको कल्याण कहिल्यै पनि गर्दैन। व्यासजी महाराजले शिष्यहरूलाई त्यसरी पढाउने गर्नुहुन्थ्यो र ती व्यासका शिष्यहरू जहिले पनि दाउरा खोज्न भनेर जाने गर्दथे र तिनै शुकदेवजी जङ्गलमा बसेर निराकार ब्रह्मको चिन्तन गरिरहनु भएको थियो। व्यासका शिष्यहरूले भागवतका श्लोकहरूलाई उच्चारण गर्दै गर्दै दाउरा खोज्दै हुनुहुन्थ्यो। शुकदेवजीका कानमा ती व्यासका शिष्यले उच्चारण गरेका भागवतका श्लोकहरू परेछन् कानमा। कृष्णका श्रृङ्गार रसले परिपूर्ण भएका श्लोकहरू सुन्दा मन झस्कियो व्यासजी शुकदेवजीको। जुरुक्क उठ्नुभयो, आएर ती व्यासका शिष्यहरूलाई भन्नुभयो, भाइ हो तिमीले यति मिठा मिठा कृष्णका बारेमा श्लोकहरू उच्चारण गर्छौ नि, यति मिठा श्लोकहरू कहाँका श्लोक हुन् भन्दा उनीहरूले भने यी त भागवतका श्लोक हुन्। बडा मिठा श्लोक, आनन्द दिने खालका श्लोक रहेछन्, दुई चारवटा अरू पनि सुनाओ न श्लोकहरू भनेर भन्ने। व्यासका शिष्यहरूले भने गुरुजीले भर्खर पढाउन थाल्नु भएको, हामीलाई दुई चारवटा रटेका थियौँ, त्यो रटे जति आए जति त भन्यौँ, अरू त हामीलाई थाहा छैन। तर हाम्रा गुरुजीसँग त नि यस्तै मिठा मिठा 18,000वटा श्लोक छन् भनेछन्, यस्तै मिठा मिठा। तिमीहरूका गुरुजी को हुनुहुन्छ भन्दा हाम्रा गुरु त व्यासजी हुनुहुन्छ। हजुरलाई मिठो लाग्यो, आनन्द आयो भने हिँड्नुहोस् गुरुका शरणमा। शुकदेवजी त त्यो निराकार ब्रह्मको चिन्तनलाई छोडेर आउनुभयो सज्जन। भागवतका श्लोकले तान्यो शुकदेवजीलाई पनि, जङ्गलबाट व्यासका आश्रमसम्म तानेर ल्यायो। हामीहरूलाई पनि तानेर यहाँ पण्डालमा सबैलाई भेला पारेको केले? यिनै भागवतका श्लोकले। सीताराम गुरुजीले बिहानैदेखि जन्माद्यस्य यतन्वयादितरत चार्थे सभिज्ञ स्वराट भन्दै भागवतका श्लोकहरू उच्चारण गर्नुभयो, यहाँ पाठ गर्नुभयो नि, त्यही पाठ पारायणले हजुरहरूलाई तानेर यहाँसम्म ल्यायो। यो भागवतले तानेको। कसै छरछिमेकीहरूलाई पनि तानेर पण्डालभित्र ल्यायो। आफन्तहरूलाई कसैलाई काठमाडौँदेखि तानेर ल्यायो, कसैलाई कहाँबाट टाढा टाढाबाट पनि ल्यायो, कसैलाई बिर्तामोडदेखि ल्यायो, होइन? किन भन्दा यो भागवतका श्लोकले तानेको। यो भागवतको श्लोकको क्षमता हो। शुकदेवजीलाई पनि तानेर ल्यायो। अनि व्यासजी बडा प्रसन्न हुनुभयो। ओहो, जङ्गलमा गएको मेरो छोरो फर्केर आयो भनेपछि मन प्रसन्न भयो व्यासजीको। र तिनी व्यासजीले आफ्ना पुत्र शुकदेवजीलाई भागवत पढाउनुहुन्छ। भागवत पढाउनु भयो र सम्पूर्ण आद्योपान्त भागवतको अध्ययन गर्नुभयो। आफ्ना पिताका मुखारविन्दबाट श्रवण गर्नुभयो शुकदेवजीले। अनि त्यही भागवत पछि गएर गङ्गा नदीका किनारमा परीक्षित राजालाई तिनै शुकदेवजीले सुनाउनु भयो। र परीक्षितलाई सुनाउँदा सुत पौराणिक नाम गरिएका ऋषिले सुतजीले पनि सुन्नुभयो। र तिनै सुतजीले नैमिषारण्य क्षेत्रका 88,000 ऋषिहरूलाई त्यही भागवत सुनाउनु भयो। अनि त्यही गुरु शिष्य परम्परा चल्दै चल्दै आज हामी पनि यही भागवत सुनिरहेका छौँ। भने त्यस्ता जुन शुकदेवजी महामुनिका सुतजीले पनि राजा परीक्षितलाई सुनाइरहँदा शुकदेवजीले सुनाइरहँदा सुतजीले पनि बसेर सुन्नुभएको थियो, सँगै त्यहीँ बसेर। र तिनै सुतजीले नैमिषारण्य क्षेत्रका 88,000 ऋषिहरूलाई भन्दै हुनुहुन्छ, त्यस्ता मेरा परम गुरु व्यासजीका परम पुत्र शुकदेवजी महामुनि तम व्यास सोनुमुपयामि गुरुम मुनिना। यस्ता व्यासजीका परम पुत्र शुकदेवजी महामुनि मेरा परम गुरुलाई म बारम्बार प्रणाम गर्दछु। भन्नु शुकदेवजी महाराजको। र गुरु बिना ज्ञान प्राप्त हुँदैन, गुरु बिना मनुष्य भवसागर पार तर्न सक्दैन सज्जन। मानव जीवनमा गुरु कृपा अवश्य चाहिन्छ। त्यसैले आउनुहोस् हामी पनि एकैछिन आफ्ना आफ्ना परम गुरुको स्मरण गरौँ, गुरुदेवको स्मरण गरौँ। अनि पुनः हामी एकैछिन
पश्चात पुनः अगाडि बढ्ने जाउँ भन्नु सद्गुरुदेव महाराज को जय हो सुखदेव जी महाराज को जय हो अपना अपना गुरुदेव को जय हो गुरु कै चरण मेरो काशी प्रयाग सदा चरण को पास मिलो गुरु कै चरण मेरो काशी प्रयाग सदा चरण को पास मिलो ब्रजरास को मुरली धून क्यों ब्रजरास को मुरली धून क्यों मनमा सदा मेरो बुद्धि रहो गुरु कै चरण मेरो काशी प्रयाग सदा चरण को पास मिलो गुरु कै चरण को चरणामृत ले सकल शरीर यो बीजी रहो गुरु कै चरण को चरणामृत ले सकल शरीर यो बीजी रहो कृष्ण नाम को माला जपी जपी कृष्ण नाम को माला जपी जपी अंत्य समय में प्राण छुटो गुरु कै चरण मेरो काशी प्रयाग सदा चरण को पास मिलो प्रेम कुमाती पन्न सकूं प्रभु ज्ञान को ज्योति बनी रहो प्रेम कुमाती पन्न सकूं प्रभु ज्ञान को ज्योति बनी रहो भक्त हरि प्रभु चरण को दास भक्त हरि प्रभु चरण को दास कृपा दृष्टि से रही रहो गुरु कै चरण मेरो काशी प्रयाग सदा चरण को पास मिलो सदा चरण को
सदा चरण को बास दियो। सद्गुरुदेव महाराज को जय हो, सुखदेव जी महाराज को जय हो। आपना परम गुरु सुखदेव जी को ध्यान गर्नुहुन्छ सुतजीले। गुरुको जन्म कथाको स्मरण गर्नुहुन्छ र आफूमाथि गुरुले गरेको कृपा सम्झिनुहुन्छ। त्यस्तो परम भागवतको ज्ञान सबैलाई दिएर संसारको कल्याण गर्ने मेरा परम गुरुलाई म प्रणाम गर्दछु भन्नुहुन्छ। अनि सुतजीले पहिलो प्रश्न जो ऋषिहरूले गर्नुभएको थियो, मनुष्यको कर्तव्य के हो र मनुष्यको कल्याण के गर्दा हुन्छ भनेर पहिलो प्रश्न गरेको थियो। त्यो प्रश्नको उत्तर दिँदै भन्नुहुन्छ, सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता ययात्मा संप्रसीदति। हे ऋषि हो, मानवले जन्म लिएर यो धरतीमा आएपछि जन्मने, हुर्कने, बढ्ने, पढ्ने, लेख्ने, कमाउने, खाने अनि मरेर जाने मात्रै होइन। मानव भएर यो धरतीमा आएपछि के गर्दा भगवानमा मन लाग्दछ, कसरी भगवानको भक्ति हृदयमा जागृत हुन्छ, त्यो कर्म गर्न पनि मानवको पहिलो अधिकार हो र कर्तव्य पनि त्यही हो। कसो गर्दा भगवानलाई प्राप्त गर्न सक्छु मैले र भगवानको भक्तिलाई आत्मसात गर्न सक्छु मैले भन्ने कुरा पनि मानवले विचार गर्नुपर्दछ। मानवसँग स्वस्थ शरीर छ, श्रीमती छन्, छोराछोरी छन्, परिवार छ, धन सम्पत्ति छ, कुनै कुराको कमी छैन। 2-4 तले घर बनाएर बसेको छ, घर सुख सुविधा युक्त छ, सबै थोक छ। तर पनि अन्तस्करणमा, हृदयमा परमात्मा प्रति प्रेम छैन भने त्यो सबै थोक भएर पनि नभए समान, त्यो शून्य समान हो मानवका जीवनमा। किनकि तर अर्थोक छैन संसारिक सम्पत्ति, तर परमात्माको भक्ति जसका हृदयमा छ नि, सर्वोपरि मानव नै त्यही मानव हो। हे ऋषि हो, शुद्ध जीवन हुन्छ। किनकि मानव यो धरतीमा आएको भनेको परमात्मा प्राप्तिका लागि आएको हो, संसारिक वस्तु बटुल्नका लागि मात्रै होइन। त्यसै कारणले त्यो मानवको जीवन धन्य, उसको जीवन धन्य छ जसका हृदयमा परमात्मा प्रति प्रेम छ, भक्ति छ, समर्पित भाव छ। र मानवले गर्नुपर्ने कर्म पनि त्यही नै हो र आफूले गरेका प्रत्येक कर्महरू भगवानमा समर्पण गर्नुपर्छ मानवले। नारायण परा वेदा नारायण परा मखा नारायण परा योगा नारायण परम तपः। आफूले गरेका प्रत्येक कर्महरू भगवान नारायणमा समर्पण गर्नुपर्दछ। यज्ञ यागादि अनुष्ठान व्रत तप जेसुकै गर्छ, यो संसारमै बसेर पनि उसले जे कर्म गर्छ मानवले, किनकि यो संसार सबै भगवानको, म पनि भगवानको हुँ, मेरा परिवार पनि भगवानका, मसँग जे छ त्यो पनि भगवानको, संसार सबै भगवानको। भने यो संसारमा बसेर म जे कर्म गर्छु त्यो भगवानकै लागि गर्छु भन्ने भाव मनमा राखेर आफूले गरेका प्रत्येक कर्महरू जबसम्म मानवले भगवानमा समर्पण गर्दैन तबसम्म मानवको कल्याण कहिले पनि हुँदैन। म मेरो, यो मेरा लागि मैले गर्नुपर्छ, यो मेरो हो भन्ने भाव जबसम्म रहन्छ तबसम्म मानवले मोक्ष कहिले पनि प्राप्त गर्न सक्दैन। त्यसैले हे ऋषि हो, मानवको कर्तव्य यही हो कि सबै परमात्माको हो र म पनि परमात्माको, ईश्वर जीव अविनाशी भगवानको अंश हुँ म भन्ने भाव मानवका हृदयमा सदा रहनु पर्दछ भनेर सुनाउनु भयो। र ऋषिहरूले भन्नुभएको थियो भगवानका कतिवटा अवतारहरू छन् भनेर। अवतारका विषयलाई लिएर सुतजी भन्नुहुन्छ, एतन्नानावताराणां निधानं बीजमव्ययं यस्यां सांसेन सृज्यन्ते देवतिर्यङ्ग्रियोनिशो। भगवानका अवतारहरू त कति छन्, करोडौँ अवतारहरू भगवानका छन्।
तर सबै अवतारका विषयमा याद गर्न सकिँदैन, जान्न सकिँदैन। तर भगवानका मुख्य 24 अवतारहरू रहेका छन् र ती 24 अवतार मध्येमा पनि एते चांसकला पुंस कृष्णस्तो भगवान स्वयं, भगवान कृष्णको जस्तो परिपूर्णतम अवतार चाहिँ अरू कुनै पनि अवतार भएनन् भनेर कृष्णका विषयमा विशेष जानकारी गराउन चाहनुहुन्छ सबैलाई र सङ्केत गर्नुहुन्छ। कृष्णले जति अवतार धारण गरेर सबैको कल्याण गर्नुभयो त्यो कल्याण चाहिँ अरू अवतारबाट त्यति हुन सकेन भनेर, किनकि कृष्णले त आउनुभयो मात्रै होइन, सबैलाई गीता जस्तो ज्ञान, भागवतको 11 स्कन्धको ज्ञान पनि आज विश्वमा लोकपूजित ग्रन्थ पनि प्रदान गरेर जानुभयो यो धरतीमा। त्यसैले कृष्णको जस्तो परिपूर्णतम अवतार चाहिँ अरू भएन है भनेर भन्नुहुन्छ। र हे ऋषि हो, तपाईँहरूलाई म श्रीमद् भागवत महापुराणका कथा अवश्य सुनाउँछु, तर कति सुनाउँछु भन्दा यथाधीतम यथामति, मेरा बुद्धिले जति भ्याउँछ त्यति कथा म हजुरहरूलाई अवश्य सुनाउँछु भनेर सुतजी महामुनि भन्नुहुन्छ। अब सुतजी जस्ता त्रिकालदर्शी ऋषिले भन्दै हुनुहुन्छ मेरा बुद्धिले भ्याए अनुसारका कथा म हजुरलाई सुनाउँछु भनेर भन्नुहुन्छ भने अब हामी जस्ता साधारण अल्पज्ञ अज्ञानी व्यक्तिले भागवत कसरी सुनाउन सकिएला सजन? त्यो के हो त भन्दा आफ्ना बुद्धिले जति भ्याउँछ त्यति कथा सुनाउने हो भागवत। हर कोही व्यक्तिले बुद्धिले भ्याए अनुसार पुरै भागवत कसैले पनि सुनाउन सक्दैन। भागवतका विषयमा त स्वयं शिवजी भन्नुहुन्छ अहम वेत्ति सुको वेत्ति व्यासो वेत्ति न वेत्ति वा। भागवतका विषयमा त म जान्दछु, भगवान शङ्कर भन्नुहुन्छ अहम वेत्ति, अनि सुको वेत्ति। सुखदेवजीले पनि भागवतको वास्तविकता बुझ्नुहुन्छ, तर व्यासो वेत्ति न वेत्ति वा, व्यासजीलाई चाहिँ भागवतका विषयमा थाहा छ कि छैन त्यो मलाई पनि थाहा छैन भन्नुभयो भगवान शङ्करले। के भन्न खोज्नु भएको? व्याख्या गर्नु, भागवत प्रस्तुत गर्नु, लेख्नु एउटा कुरा हो, तर त्यसको वास्तविक रहस्य चाहिँ व्यासजीलाई पनि थाहा छ कि छैन त्यो म पनि जान्दिनँ है भनेर सर्लक्क पन्सिनु भयो भगवान शङ्कर। भने अब जसले भागवतको व्याख्या गर्नुभयो उहाँलाई नै वास्तविक भागवतका विषयमा थाहा छैन व्यासजीलाई पनि। भने हामी जस्ता साधारण अल्पज्ञ संसारिक व्यक्तिलाई भागवतका विषयमा के थाहा हुन सक्छ र सजन? हामीले त माथि माथि दौडिने हो, भागवतको गहिराईलाई बुझ्न बडा मुस्किल छ सजन। भागवत भनेको त त्यस्तो ग्रन्थ हो। त्यसैले यथाधीतम यथामति, आफ्ना बुद्धिले जति भ्याउँछ त्यो अनुसारको प्रस्तुति हर कसैले दिने। कसैको बुद्धि विवेक अलिक धेरै पुग्छ, कसैको कम्ती पुग्छ, तर त्यो जे भए पनि त्यो ठिकै नै हुन्छ भगवानका अगाडि। र त्यसैले भन्नुहुन्छ द्वापरे समनो प्राप्ते तृतीये युगपर्यये जातः पराशराद योगी वासव्याम कलया हरे। द्वापर युगको अन्त्य समय थियो, 28औं द्वापर, अहिले 28औं कलियुग चलिरहेको छ। आजभन्दा 5000 वर्ष पूर्व द्वापर युगको अन्त्य समयमा व्यासजी व्यास गुफामा बसिरहनु भएको थियो। व्यास गुफा भनेको हजुरहरू कोही बद्रीनारायण धाम जानु भएको छ भने बद्रीनाथ धामदेखि 1 किलोमिटर अगाडि व्यास गुफा नामले विख्यात आज पनि त्यो ठाउँ छँदै नै छ, सरस्वती नदीका किनारमा। अनि त्यहाँ बसेर व्यासजीले मनमा विचार गर्नुभयो। यसो विचार गर्दा अगाडि त घोर कलियुग आउँदैछ, कलियुगी मानवको अब कल्याण के गर्दा होला भनेर व्यासजीले मनमा विचार गर्नुभयो। सबैभन्दा पहिला वेद एउटा मात्रै थियो, त्यो एउटा वेदमा 1,00,000वटा मन्त्रहरू थिए सज्जन। त्यो 1,00,000 मन्त्रले युक्त भएको त्यो वेदलाई व्यासजीले 4 भागमा विभाजन गरिदिनु भयो। ऋग यजु साम अथर्वाख्या वेदा सत्वार उद्धृताः। ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद भनेर नाम पनि राखिदिनु भयो। अनि त्यसपश्चात तिनी व्यासजीले एक एकवटा शिष्यहरूलाई एक एकवटा वेद पढाएर तिमीहरूले यो वेदको प्रचार प्रसार गर्दै जानु भनेर आज्ञा पनि दिनुभयो। त्यसपश्चात फेरि 1,00,000 श्लोकले युक्त भएको महाभारत ग्रन्थको संरचना व्यासजीले गर्नुभयो। जुन महाभारतमा 1,00,000वटा श्लोकहरू छन्, सबैभन्दा पुरानो र ठुलो काव्य भनेको महाभारत। त्यति ठुलो काव्य आजसम्म कसैले पनि संरचना गर्न सकेका छैन।
जन्म 1,00,000 श्लोकहरू छन् र 18 पर्वहरू छन् महाभारतमा। अनि ती महाभारत पश्चात व्यासजीले 17वटा महापुराणहरूको पनि संरचना गर्नुभयो। तर पनि व्यासजीका मनमा शान्ति भएन, आनन्द भएन। व्यासजी अत्यन्त दुःखी भएर मन खिन्न पारेर बसिरहनु भएको थियो। त्यही अवस्थामा आकाश मार्गबाट नारदजी आइपुग्न लाग्नुभयो। नारद भनेको ब्रह्माका कनिष्ठ पुत्र हुनुहुन्छ, भगवान नारायणका परम भक्त हुनुहुन्छ र नारायणको मनको नाम हो नारद सजन। ती नारदजी महामुनि पनि हातमा वीणा बोकेर श्रीमन नारायण नारायणको ध्वनिलाई उच्चारण गर्दै भगवानको नाम संकीर्तन गर्दै गर्दै आकाश मार्गबाट आउँदै हुनुहुन्छ। नारदजी त जतिखेरै पनि भगवानको नाम संकीर्तन गरि नै रहनुहुन्छ निरन्तर रूपमा सजन। त्यस्ता परम भक्त नारदजी आउँदै हुनुहुन्छ। आउनुहोस् हामी पनि एकैछिन नारदजीलाई सहयोग गरौँ भगवानको नाम संकीर्तन गरेर। भन्नु लक्ष्मी नारायण भगवानको जय हो। श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण लक्ष्मी नारायण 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 लक्ष्मी। सबैले प्रेमले गाउनु होला। श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 श्रीमन्नारायण मुक्ति नारायण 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 मुक्ति नारायण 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 बद्री नारायण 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 बद्री नारायण नारायण नैमिष नारायण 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 नैमिष नारायण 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 श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 हरि सत्य नारायण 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 सत्य नारायण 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 सत्य नारायण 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 सत्य नारायण नारायण नारायण
लक्ष्मी नारायण भगवान को जय हो। नारद जी भगवान को नाम संकीर्तन करते आउन लाग्नु भयो। व्यासजीले उठेर स्वागत गर्नुहुन्छ नारदजीलाई, आसन दिनुभयो, पाद्य अर्घ्यद्वारा पूजन गर्नुभयो। अनि नारदजी आसनमा बसेर यसो व्यासजीका मुख कमलतिर हेर्नु भएको। व्यासजीको मुख कमल बडा अँध्यारो रहेछ। जसको मन अँध्यारो हुन्छ नि उसको अनुहार पनि अँध्यारै देखिन्छ। जसरी हामीले ऐनामा दर्पणमा हेर्दा हाम्रो प्रतिबिम्ब देख्छौँ नि, त्यस्तै मान्छेको अनुहार हेर्दा उसको भित्रको कुरा पनि सबै थाहा हुन्छ। अनुहारले उसको सबै कुरा बताइरहेको हुन्छ। जसको प्रसन्न मुद्रा छ, अनुहार हेर्दा प्रसन्नता छ, मुस्कुराइरहन्छ भने उसका हृदयमा पीडा छैन भन्ने कुरा बुझ्नु पर्यो। तर पीडा छ, जबरजस्ती हाँस्छ भने उसको हँसाइ पनि खुलिरहेको हुँदैन, आनन्ददायक हुँदैन। व्यासजीले त्यो कुरा बुझ्नु, नारदजीले त्यो कुरा बुझ्नुभयो। अनि व्यासजीलाई भन्नुहुन्छ, पाराशर्य महाभाग भवता क्वचिदात्मना पारितुष्यति शारीरा आत्मा मानस एव वा। हे पराशर नन्दन व्यासजी, हजुरलाई के भयो? हजुरलाई के भयो? हजुर त बडा विद्वान हुनुहुन्छ, तर विद्वान भएर पनि यस्तो चिन्ता पीडा किन हजुरलाई? यस्तो हजुरको मुख कमल यति अँध्यारो किन? विद्वान भनेको त प्रसन्न मुद्रामा हुन्छ जहिले। विद्वानको लक्षण के हो? जतिखेर प्रसन्न, सुख दुख राग द्वेष जुनै अवस्थामा जो प्रसन्न रहन्छ त्यो विद्वानको पहिचान हो। तर हजुर त प्रसन्न देखेनहुन्न, कारण के हो भनेर सोध्नुभयो। व्यासजी भन्नुहुन्छ, अस्तुैव मे सर्वमिदं त्वयोक्तं तथापि नात्मा परितुष्यते मे तन्मूलमव्यक्तमगाधबोधं पृच्छामहे त्वात्मभवात्मभूतं। वास्तवमा तपाईँले भनेको कुरा ठिकै हो नारदजी। मैले 17वटा महापुराणको संरचना गरेँ, एक वेदलाई 4 भागमा विभाजन गरेँ, महाभारत ग्रन्थको संरचना गरेँ, तर पनि मेरा मनमा शान्ति छैन। आज भित्र दुखी रहन्छ, केही भएन जस्तो भइरहन्छ निरन्तर। नारदजीले भन्नुभयो, तपाईँलाई मनमा अशान्ति हुनुको एउटै मात्रै कारण छ, मैले बुझे अनुसार। के कारण छ भन्दा, नैष्कर्ममप्यच्युतभाववर्जितं न शोभते ज्ञानमलं निरञ्जनं कुतः पुनः शश्वदभद्रमीश्वरे न चार्पितं कर्म यदप्यकारणम्। तपाईलाई मनमा अशान्ति हुनुको एउटै मात्रै कारण छ, त्यो हो कुनै पनि राजहंस हुन्छ नि, राजहाँस। त्यो राजहंस मान सरोवरमा मात्रै बस्छन् रहेछ, दिव्य सरोवरमा। साधारण तलाउमा ती बस्दैन। र मानव जीवन भनेको पनि एउटा राजहंस जस्तै। यो संसारलाई विचार गर्ने हो भने एउटा मान सरोवर जस्तै पवित्र सरोवर संसार हो। र त्यो सरोवरभित्र दिव्य आत्मा लिएर आएको मानव शरीर आज त्यो संसारमा रुमल्लिएर संसारी कर्म गरेर विषय वासनामा अल्मलिएर उसले आफूलाई व्यर्थ बनाइरहेको छ। तर त्यो आत्मा त कहाँ आनन्द लिन चाहन्छ? त्यो मान सरोवर रूपी संसारमा, जहाँ कमलका पुष्पहरू फुलेका छन्। राजहंस मानवले त कस्तो हुनुपर्छ? राजहंस जस्तो। राजहंस कस्तो हुन्छ भन्दा, राजहंसलाई दुध र पानी मिलाएर घोलेर दियो भने उसले दुध मात्रै पिउँछ, पानी जति त्यही छोडिदिन्छ। दूध र पानी मिसिएको बाट पनि उसले केवल दूधलाई मात्रै ग्रहण गर्छ, पानीलाई छोडिदिन्छ उसले। भने मानव
दिव्य आत्मा लिएर आएको राजहंस जस्तो शरीर पाएर मानवले संसार के हो भन्ने कुरा छुट्याएर संसारको सार तत्त्वलाई मात्रै लिएर मानव जीवनलाई बुझ्नुपर्छ। जसरी राजहंसले दुध र पानी छुट्याए जस्तो छुट्याउन सक्ने विवेक बुद्धि चेतना मानवमा हुनुपर्छ। तपाईले विद्वान भएर शास्त्रको संरचना त गर्नुभयो व्यासजी, तर तपाईले लोभात्मक ग्रन्थहरूको व्याख्या गर्नु भएको छ। लोभको व्याख्या, अपव्याख्या, लोभलाई देखाएर तिमीले यो कर्म गर्यौ भने तिमीलाई यो फल मिल्छ, यस्तो कर्म गर्यौ भने स्वर्ग जान्छौ, यो कर्म गर्यौ भने सम्पत्ति प्राप्ति हुन्छ, यस्तो कर्म गर्यौ भने सन्तान प्राप्ति हुन्छ, यसो गर्यौ भने सुख साधन प्राप्त हुन्छ। संसारिक वस्तु प्राप्तिका लागि मात्रै हजुरले ग्रन्थहरूको संरचना गर्नुभएको छ। तर आजसम्म हजुरले कुनै पनि शास्त्रमा पुराणहरूमा भगवानको भक्ति चाहिँ के गर्दा प्राप्त हुन्छ त्यतातिर कुनै पनि व्याख्या गर्नु भएको छैन। हजुर राधा कृष्णका रासलीला जस्ता लीलाले परिपूर्ण भएको ग्रन्थको व्याख्या हजुरले गर्नुभएको छैन, जुन ग्रन्थले मानवलाई प्रेम गर्न सिकाओस्। आज संसारिक वस्तु प्राप्तिको होडबाजीले त मानवमा द्वन्द्व निम्त्याइदिन्छ, द्वन्द्व हुन्छ। तर मानवलाई द्वन्द्वले आनन्द होइन, प्रेमले आनन्द दिन्छ। त्यसैले दुनियाँलाई प्रेम गर्न सिकाउने ग्रन्थ भागवत रूपी ग्रन्थको जबसम्म तपाईले व्याख्या गर्नुहुन्न तबसम्म हजुरका मनमा कहिले पनि शान्ति मिल्नेवाला छैन। कारण त्यो हो किनकि प्रेम लिनु, प्रेम दिनु, संसारलाई प्रेमै प्रेममय बनाउनु यो भागवतको मूल उद्देश्य हो। प्रेम भनेको संसारिक प्रेम होइन, भगवानसँग सम्बन्ध जोडाइदिने यस्तो अध्यात्म प्रेम, अध्यात्मवादलाई सबैसँग जोडाएर एउटै छारे मुनि बसाइदिन सक्ने क्षमता भागवतमा छ। त्यसका लागि भागवत मानव जीवनमा अनिवार्य छ। त्यसका लागि त्यसै कारणले गर्दा यो कर्म तपाईले गर्नुपर्छ व्यासजी, अनि मात्रै हजुरलाई आनन्द आउँछ। किनकि भक्तिमा, भगवानको प्रेममा जो शक्ति छ त्यो शक्ति दुनियाँका कुनै पनि पदार्थमा छैन। भगवानको भक्ति गर्नाले, भगवानमा प्रेम गर्नाले, सत्सङ्ग गर्नाले, साधु सन्त महात्माको सङ्गत गर्नाले कस्तो मान्छे कस्तो हुन्छ त भनेर त्यसको उदाहरण खोज्नका लागि बाहिर गइरहनु पर्दैन। त्यसको स्वतः सिद्ध जिउँदो जाग्दो उदाहरण म आफै छु। नारदजी भन्नुहुन्छ र नारदजीले व्यासजीलाई आफ्नो पूर्व जन्मको कथा सुनाउनुहुन्छ। यहाँ अहम पुरातीत भवे भवम मुने दास्यास्तु कस्यासन वेदवादिना। हे व्यासी, अहिले त म ब्रह्माको कान्छो छोरो नारद भएर आएको छु, तर म पूर्व जन्ममा एउटी दासीको पुत्र थिएँ। दासी भनेको मेरी आमा दिनै पछि धनवान व्यक्तिका घरमा काम गर्न भनेर जाने गर्नुहुन्थ्यो। दासी भनेर अरूको सेवा गरेकाले मेरी आमालाई सबैले दासी दासी भनेर बोलाउने गर्दथे। मेरी आमाका गर्भमा म 6 महिनाको हुँदैखेरि मेरा पिताको मृत्यु भइसकेको थियो। पिताजीको मृत्यु भइसकेपछि 4 महिना पछि मात्रै म जन्मेको हुँ। गर्भे टुहुरो भएर म जन्मेको हुँ। पिता कस्तो हुनुहुन्थ्यो मैले देख्न पाइनँ जीवनमा कहिले। अनि मेरी आमाले मलाई दुःख गरेर हुर्काउनु भयो, बढाउनु भयो। गर्भमा सन्तान, पतिको मृत्यु कस्तो भयो होला मेरी आमालाई। त्यस्तो दुःख पीडा सहेर पनि सकुशल मलाई जन्म दिएर मेरी आमाले हुर्काउनु भयो, बढाउनु भयो। र मैले जान्दाखेरि हाम्रा घरको अवस्था अत्यन्त नाजुक अवस्था थियो व्यासजी। मेरी आमा र म एउटा जङ्गलका किनारमा बस्ने गर्थ्यौँ। पर्णकुटी बनाएर बस्ने गर्थ्यौँ। रुखका सेउला पत्ताहरूले छाएको हाम्रो झुपडी थियो, घर थियो। हाम्रा घरमा पानी पर्दाखेरि कहिल्यै पनि बल्यासी चुहिँदैन थियो। जति पानी पर्थ्यो सबै घरभित्रै पर्थ्यो। त्यस्तो अवस्था थियो हाम्रा घरको अवस्था। अनि
खाने अन्न थिएन, हाम्रा घरमा जग्गा जमिन थिएन, सम्पत्ति थिएन। केही नभएका कारणले मेरी आमा दिनै पछि धनवान व्यक्तिका घरमा काम गर्न भनेर जानुहुन्थ्यो। दिनभरि भोकै पेटले पारी खनिदिनुहुन्थ्यो, कुटो कोदालो गर्नुहुन्थ्यो। बेलुका भएपछि मानव मुठी अन्न लिएर आउनुहुन्थ्यो। अनि खोले भात पकाएर मलाई प्याउने गर्नुहुन्थ्यो। अनि उब्रियो भने आफूले पनि पिएर सुत्ने गर्नुहुन्थ्यो। भात खाएर होइन, पिएर सुत्ने गर्थ्यौँ हामीहरू। सारो भात खाँदा कस्तो अनुभव हुन्छ भन्ने कुरा हाम्रा घरका परिवार सदस्यहरू कसैलाई पनि थाहा थिएन। त्यस्तो अवस्था थियो। सारो खाँदा पुग्दैन थियो। खोले भात बनाएर मेरी आमाले मलाई प्याउने गर्नुहुन्थ्यो जहिले पनि। कहिलेकाहीँ रुखा सुखा खाएर, कहिले मकै भुटेर खाएर, कहिले केही नहुँदा तातो पानी पिएर सुत्नुपर्ने अवस्था थियो हाम्रा घरमा। कति छाक त नखाइकन पनि तातो पानी पिएर पनि बिते जीवनहरू। त्यस्ता पलहरू आज पनि याद छन् मलाई व्यासी भनेर नारदजी भन्नुहुन्छ। मेरी आमा अर्काका घरमा गएर दिनभरि जुठा भाँडा बर्तनहरू माझिदिनुहुन्थ्यो। उनीहरूका लत्ता कपडा धोइदिनुहुन्थ्यो। अर्काले कतिले गाली गर्थे, ती सबै गाली गरेका नराम्रा कुरा जति पैतालाले कुल्चिएर आफ्नो पेट पालन र मलाई हुर्काउनका लागि मेरी आमाले ठुलो सङ्घर्ष गर्नुभएको थियो जीवनमा। दुःखै दुःख, पीडै पीडा थियो। न राम्रो लगाउने चिज थियो घरमा, न खाना नै मिठो पाइन्थ्यो। मेरी आमा एक दिन मात्रै पनि काम गर्न जान सक्नु भएन भने बेलुका मुखमा माड लाग्दैन थियो हाम्रा घरका परिवारका सदस्यका मुखमा। सबैभन्दा सारो भनेको ढुङ्गो सारो, ढुङ्गोभन्दा सारो नहुनु सारो, गरिबी भन्दा गाह्रो गृहस्थ जीवनमा अरू केही पनि हुँदो रहेन रहेछ व्यासी। त्यस्तो अवस्था थियो। अनि राति कहिलेकाहीँ हावा हुन्डरी चल्थ्यो। त्यो हावा हुन्डरीले हाम्रो झुपडी उडाएर लगिदिन्थ्यो। मेरी आमाले मलाई रुखका छारी मुनि लगेर बस अँगालो हालेर रातभरि पानीमा भिज्दै कामदै कामदै हामी बस्थ्यौँ। मेरी आमा रुनुहुन्थ्यो, हे नानी, म जस्ती अभागिनी आमाका गर्भबाट जन्मिस् त, तँलाई न राम्रो खाना दिन सकेँ मैले, न राम्रो लाउन दिन सकेँ, न राम्रो घरमा नै बसाउन सकेँ तँलाई मैले। हाम्रो झुपडी थियो त्यो पनि उडाएर लगिदियो नानी। अब भोलि अन्तै बास बस्नुपर्छ भनेर भन्नुहुन्थ्यो। रातभरि अँगालो हालेर रुँदै दैवलाई पुकार्दै मेरी आमा बस्नुहुन्थ्यो। अनि भोलिपल्ट बिहान भएपछि घाम लागेपछि फेरि रुखका हाँगाहरू काटेर एउटा झुपडी बनाउनुहुन्थ्यो आमाले। अनि फेरि हामी बस्थ्यौँ। फेरि हावा हुन्डरी आयो, उडाएर लगिदिन्थ्यो। गरिबी सबैभन्दा ठुलो श्राप हो मानव जीवनमा सज्जन। त्यस्तो अवस्थालाई पार गर्दै थियौँ हामी। एक दिनको कुरा, हाम्रा गाउँमा गाउँवासीहरूले मिलेर एउटा मन्दिर बनाएको थियो। त्यो मन्दिरमा चतुर्मास व्रत गर्नका लागि भनेर साधु सन्तहरू आउनुभएछ वृन्दावनबाट। चतुर्मास व्रत गर्नका लागि। चतुर्मास भनेको साउन, भदौ, असोज र कार्तिक, यो 4 महिना सत्सङ्ग गर्ने, पुराण सुन्ने यो परम्परा रहिआएको छ। यतिखेर त्यो 4 महिना गरेको सत्सङ्ग, पुराण श्रवण, यज्ञ ठुलो पुण्य प्राप्ति गराउने हुन्छ, गराउँछ त्यसले। त्यसका लागि ऋषिहरू आउनुभयो अनि सत्सङ्ग प्रारम्भ गर्नुभएको थियो। गाउँवासीहरूले मेरी आमालाई लगेर लिएर गएर भने, तिमी अब हाम्रा घरमा होइन, तिमीले यो 4 महिना यी ऋषिहरूको सेवा गर्नु। उहाँहरूले खाएका जुठा भाँडा बर्तन माझिदिनु, लत्ता कपडा धोइदिनु, सबै कुरा यो कथास्थलको सरसफाइ गरिदिनु, तिमीले गर्नु है आजदेखि भनेर मेरी आमालाई लगेर पुर्याइदिनु भयो गाउँवासीहरूले। मेरी आमा दिनै पछि ऋषिहरूको सेवा गर्न जानुहुन्थ्यो। म 5 वर्षको थिएँ त्यतिखेर। आमा जहाँ जहाँ जानुहुन्थ्यो म पनि त्यहीँ जाने गर्थेँ।
अनि गएर सत्सङ्ग निरन्तर रूपमा हुन्थ्यो। म पनि बसेर ती भगवान्का कथाहरू सुन्ने गर्थेँ ऋषिमुनिहरूले भनेका। तर मेरो त्यो कथामा मन लाग्दैन थियो। चञ्चले अवस्था, केटाकेटी अवस्था थियो मेरो। एकछिन सुन्थेँ, उठेर हिँडिहाल्थेँ। फेरि आज एकछिन, भोलि एकछिन गर्दा गर्दै 2-4 दिन सुनेपछि त फेरि बिस्तारै बिस्तारै कथा मलाई बडा आनन्द आउन लाग्यो। कथामा मेरो मन भिज्यो। यो भगवानको कथा भनेको यस्तो विषय हो सज्जन, आज एकछिन सुनेर हुँदैन। आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति गर्दै गर्दै सुन्ने बानी बस्यो भने फेरि कथा जति मिठो केही पनि लाग्दैन। बरु एक छाक खान छोडौँ तर भगवानको कथा नछोडौँ जस्तो लाग्न थालिहाल्छ। यो कथाको विशेषता त्यस्तो हुन्छ। मेरो मन कथामा लाग्न थाल्यो। अनि ऋषिहरूले कथा भन्नुहुन्थ्यो, भजन गर्नुहुन्थ्यो, म सुन्ने गर्थेँ। म सानो बालक भएर कथा सुनेको देखेर उहाँहरूले मलाई नाम दिनुभयो, हरिदास भनेर बोलाउनु भयो। हे हरिको दास, हे हरिको सेवक भन्नुहुन्थ्यो। मलाई त नाम दिनुभयो उहाँहरूले। हे हरिदास, यता आऊ, यसो गर, उसो गर भनेर बोलाउने गर्नुहुन्थ्यो मलाई। अनि उहाँहरूले भोजन बनाउनुहुन्थ्यो। त्यो भोजन बनाएर पहिला भगवान्लाई भोग लगाएर अनि यो केटाकेटी हो, यसलाई भोक लाग्छ, पहिला यसलाई खान द्याऊ भनेर पहिला मलाई खान दिनुहुन्थ्यो उहाँहरूले। कति माया गर्नुहुन्थ्यो ऋषिहरूले मलाई। अनि तर केटाकेटीको स्वभाव भनेको नि व्यासी बडा गाह्रो हुँदो रहेछ। स्वभाव केटाकेटीलाई पेटमा भन्दा पनि आँखामा धेर भोक लाग्दो रहेछ। जे देख्यो त्यही चाहिँदो रहेछ। ऋषिहरूले भोजन मलाई पहिले खुवाएर उहाँहरूले भोजन गर्नुहुन्थ्यो। तर उहाँहरूले खाइसकेको जब त्यो जुठो प्रसाद थालीमा रहेको हुन्थ्यो नि, भरे गएर म त्यो थालीको जुठो खाने गर्थेँ। त्यो ऋषिहरूले छोडेको जुठो प्रसाद जब मैले खान लागेँ, मेरो बुद्धि निर्मल भयो। त्यतिखेर बुद्धि निर्मल भयो। मलाई लाग्यो कि मेरा पाप जति जन्म जन्मान्तरका पापहरू थिए ती सारा पापहरू नष्ट भएछन् क्या र। त्यसै दिन जब मैले त्यस्ता ऋषिहरूका मुखमा लागेको जुठो प्रसाद ग्रहण गरेँ, त्यसै दिन मेरो जीवनमा ठुलो परिवर्तन आयो। भगवानको भक्ति हृदयमा जागृत हुन लाग्यो मेरा मन। म अर्कै संसारमा पुगे जस्तो अनुभव मलाई भयो त्यतिखेर। अनि त्यस पश्चात बडा आनन्दको लहर चल्यो। र दिनै पछि अब त रात्रिको समयमा पनि ऋषिहरूले कथै भनिरह्यो हुन्थ्यो जस्तो लाग्न थाल्यो मलाई। मेरो मन भगवानमा रङ्गियो, परमात्मामा लाग्यो मेरो मन, ऋषिहरूमा लाग्यो मेरो मन। त्यस्तो खालको अवस्था जब आयो, त्यो सत्सङ्गका दिनहरू व्यतीत हुँदै गए। यति चाँडो समय बित्यो कि त्यो 4 महिनाको समय त 4 मिनट जस्तो मात्रै लागेको थियो, समाप्त भएछन् ती दिनहरू। अनि त्यो यज्ञलाई पूर्णाहुति गरेर ऋषिहरू त्यहाँबाट जान लाग्नुभयो। मैले भने, हे ऋषि हो, यत्रो 4 महिनासम्म हजुरहरूसँग म बसेँ, सत्सङ्ग गरेँ। मेरो मन पनि अब भगवानमा लागिसकेको छ। मलाई पनि हजुरहरूलाई छोड्ने इच्छा छैन। र अब मलाई पनि लिएर जानु साथैमा। अब म हजुरहरूसँग गएर भजन गर्न चाहन्छु म पनि भनेर मैले प्रार्थना गरेँ। उहाँहरूले भन्नुभयो, हरिदास, तिमी अहिले हामीसँग जान सक्दैनौ बाबु भन्नु। किन भन्दा तिम्री आमा घरमा एक्लै हुनुहुन्छ, बुढी भइसक्नु भएको छ। तिम्री आमाको बुढेसकालको सहारा भनेको तिमी एउटा मात्रै सन्तान हौ, अरू कोही छैन। त्यसैले तिम्रो कर्तव्य भनेको भगवानको आमाको सेवा गर्नु। यतिखेर हेर, आमाको सेवा तिम्रो परम कर्तव्य हो। पहिला गएर तिमी आमाको सेवा गर, अनि आमाको मृत्यु भएपछि अनि तिमी हामीसँग भजन गर्न आउनु, सँगै बसेर भजन गरौँला। तर अहिले गएर आमाको सेवा गर पुत्र भनेर ऋषिहरूले भन्नुभयो। ठिकै छ गुरुदेव, म हजुरहरूले भनेको कुरा मान्छु। तर
यो छुट्टिने बेलामा मलाई केही न केही उपहार दिएर जानुपर्छ हजुरहरूले, जुन उपहारका कारणले हजुरहरूको याद मलाई निरन्तर आइरहोस् भन्नु। ठिकै छ, त्यसो भने तिमीलाई हामी एउटा अविनाशी चिनो दिन्छौँ, यो चिनोले, यो उपहारले तिम्रो कल्याण गर्नेछ। ऋषिहरूले भगवानको नामको मन्त्र रूपी चिनो प्रदान गर्नुभयो सजन। ओम नमो भगवते तस्मै, ओम नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। यो भगवानको द्वादशाक्षरी मन्त्र हो सज्जन, जुन मन्त्रमा 12वटा अक्षरहरू छन्। ओम नमो भगवते वासुदेवाय, यो मन्त्रभन्दा उत्तम मन्त्र दुनियाँमा अरू केही छैन। यो द्वादशाक्षरी मन्त्रको दीक्षा दिएर ऋषिहरू त्यहाँबाट जानुहुन्छ। ओम भनेको प्रणव भयो, नमो भनेको नमस्कार, भगवते भनेको भगवानलाई, कुन भगवानलाई भनेको वासुदेवाय, वसुदेवका पुत्र वासुदेवलाई म प्रणाम गर्दछु भन्ने अर्थ हुन्छ यो मन्त्रको अर्थ। यो मन्त्रभन्दा उत्तम मन्त्र दुनियाँमा अरू केही पनि छैन र यो मन्त्र तिमीले निरन्तर जप गर्नु, तिमीलाई भगवानको कृपा हुनेछ भनेर भन्दैनभयो। त्यहाँबाट ऋषिहरू जानुभयो र हरिदास गएर बसेर निरन्तर रूपमा यो मन्त्रको जप गर्न लाग्नुभयो सज्जन। द्वादशाक्षरी मन्त्र, आउनुहोस् हामी पनि एकैछिन हरिदासलाई सहयोग गरौँ, द्वादशाक्षरी मन्त्र जपेर। भन्नु वासुदेव भगवानको जय हो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय प्रभु वासुदेवाय, वासुदेवाय प्रभु वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेव भगवान को जय हो। हरिदासले मन्दिरमा बसेर द्वादशाक्षरी मन्त्रको जप गर्न लाग्नुभयो र एक दिनको कुरा निरन्तर रूपमा त्यही कर्म चलिरहेको थियो। हरिदासकी माता दासी एक दिन सन्ध्याकालको समय थियो, ठुलो साँझ परिसकेको थियो। एकदा निर्गताम गेह दुहन्ती निशिगाम पथि सर्पो दशस्तदा पृष्ठ कृपणाम कालचोदित। काल नै प्रेरित बनेर आएछ। माता दासी हातमा बाल्टी बोकेर गाई दुन भनेर गोठतिर जाँदै हुनुहुन्थ्यो। सन्ध्याकालको समयमा एउटा कालो सर्प सुतिरहेको रहेछ बाटामा। सर्पलाई टेक्नु भएछ। सर्पले खुट्टामा डसिदियो। माता दासीको मृत्यु भयो। हरिदास मन्दिरमा बसेर भगवानको भजन गर्दै हुनुहुन्थ्यो। त्यही द्वादशाक्षरी मन्त्रको जप गर्दै हुनुहुन्थ्यो। गाउँवासीहरूले गएर भनेछन्, हरिदास तेरी आमालाई त सर्पले डस्यो, आमाको मृत्यु भयो भनेर सुनाइदिएछन्। हरिदासले हतार हतार भगवानलाई प्रणाम गर्दै दौडिँदै जानुभयो। गएर हेर्दा आँगनका पल्ला छेउमा आमाको मृत शरीर लडेको छ। सर्पले डसेर विष शरीरमा फैलिएर शरीर नै निलो भएको छ। सबै गाउँवासीहरू रुँदैछन्। छरछिमेकीहरू, बिचारी बुढी मान्छे जीवनभरि दुःख गरिन्, कहिले राम्रो लाउन खान पनि पुगेन, आज मर्दा पनि सर्पले डसेर मरिन् भनेर सबैजना रुँदैछन्। हरिदासले विचार गर्नुभयो, सबै रुँदैछन् तर मलाई त रुन मन लाग्दैन। आँखामा आँसु आएन छ हरिदासलाई आमा मरेको देख्दा पनि। किन भन्दा भगवानको भक्ति मार्गमा जब मान्छे लाग्छ नि, भक्ति मार्गमा लागेको व्यक्तिले संसारका मृत्यु, जन्म मृत्युलाई सहज रूपले लिने गर्दछ। मृत्यु त अपरिहार्य हो नि त, होइन? मृत्यु भनेको त निरन्तर चलिरहने विषय हो। मृत्यु पश्चात जन्म, जन्म पश्चात मृत्यु, यो त संसारमा चलिआएको कुरा हो भने मर्नु नराम्रो कुरा होइन। मृत्युलाई त मानवले सहज समाधि बनाउनु पर्यो नि, त्यहाँभन्दा अर्को उपाय पनि त छैन। छ र केही? मरिन्छ होला भनेर रात दिन चिन्ता गरेर केही हुन्छ? ल भन्नुहोस् त, हुँदैन। जति नै चिन्ता गरे पनि नगरे पनि मर्नु एक दिन अवश्य छ, निश्चित छ। मृत्युलाई कसैले टाल्न सक्दैन भने त्यसका लागि व्यर्थ चिन्ता गर्नु पनि व्यर्थ हो, व्यर्थ हो। त्यसैले भगवानका भक्त कहिल्यै पनि व्यर्थ चिन्ता गर्दैन। मृत्यु त ठिक छ, यो त हुने कुरा हो, भयो। तर यसो मनमा विचार गर्नुभयो, अब मेरी आमा मर्नुभयो भनेर सबै छिमेकीजी रुँदैछन्, म चाहिँ रोइन भने भोलि के भन्ला त समाजले मलाई? फेरि कहिले मर्छिन् आमा र खाउँला भनेर बस्या रहेछ। आमा मर्दा एक थोपो आँसु पनि बझारेन त। कस्तो पत्थर जस्तो मन होला यसको। राम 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 राम। आमा मर्दा रुँदैन भने के गर्ला यसले? अब भोलिदेखि छिमेकीले फेरि महाभारत सुरु गरिहाल्छन्, है कि? भोलिदेखि महाभारत सुरु हुन्छ। अचेल त भागवतदेखि मान्छे डराउन छोडे, अब उपभागवतदेखि डराउँछन्। भागवत एउटाकामा लाग्छ, एउटाले खर्च गर्छ, पुराण लाउँछ, धर्म गर्छ। तर गाउँ गाउँमा, चोक चोकमा, गल्ली गल्लीमा, छिमेकीका घर घरमा उपभागवत सुरु हुन्छ। हेर न, यसो गर्नु पर्थ्यो, यसो पो गरे त। त्यहाँ त हाम्रा उहाँ त माइतमा त यसो गरेका थियो, उहाँ यस्तो थियो, उस्तो थियो। यहाँ त यसो पो गर्न थाले त अझै। हेर न, अनि के भने हो, यसो पनि पो भन्दा रहेछन्। अहिले भागवतदेखि त्यति डर लाग्दैन मान्छेलाई, उपभागवतदेखि धेरै डराउनु पर्ने समय आयो। तर सबै छिमेकी त्यस्ता हुँदैनन्, कोही कोही मात्रै त्यस्ता हुन्छ। त्यसैले हरिदासले मनमा विचार गर्नुभयो कि बा कतै उपव्याख्या अपव्याख्या सुरु होला कि भन्ने कुरा विचार गरेर हरिदासले केही आँसु बगाउँदै माताको दाह संस्कार कर्म गर्नुभयो। दशगात्र क्रियाकर्म गर्नुभयो विधि अनुसार।
अनि मनमा विचार आयो कि अब मलाई भजन गर्न रोक्ने वाला कोही छैन। आमा हुनुहुन्थ्यो, उहाँ पनि जानुभयो। अब म पनि भगवानको भजन गर्न जान्छु भनेर हरिदास जानुभयो। जाँदै गर्दा उत्तरको यात्रा गर्दै जाँदै गर्दा पहाड पर्वत नदी नालाहरू वन जङ्गलहरू पार गर्दै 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 जाँदा दिव्य एउटा तलाउ आयो। गएर त्यो तलाउमा पानी पिउनु भयो। पिपलका वृक्ष मुनि बस्नुभयो। एकछिन आराम गर्नु पर्यो भनेर यसो विचार आयो, एकछिन बसुन्जेली भए पनि यही द्वादशाक्षरी मन्त्र जप गर्नु पर्यो भनेर मन्त्र जप गर्दै हुनुहुन्थ्यो। हृदयमा भगवान बालकृष्णले दर्शन दिनुभएछ। भगवानको दर्शन भयो। हृदयमा आनन्द आउँदै थियो। फेरि एकैछिनमा भगवान अन्तरित हुनुभयो। आँखा खोलेर छटपटाएर हेर्नुहुन्छ, कहाँ जानुभयो त्यो भगवान? यस्तो आनन्द दिएर हराउनु भयो। आँखा खोलेर हेर्दै गर्दा छटपटाउँदै गर्दा आकाशवाणी भयो, हे हरिदास, अभिपक्व कषायाणाम दुर्दर्शोहम कुयोगिनः। तिमी अहिले परिपक्व भएका छैनौ। तिमीले मेरो भजन गर्न सुरु मात्रै गरेका हौ। अहिले परिपक्व भएका छैनौ। मैले तिमीलाई दर्शन दिने बेला भएको छैन अहिले। त्यसैले तिमी यसरी नछटपटाऊ। तिमीलाई यो जन्ममा होइन, अर्को जन्ममा मात्रै मेरो दर्शन मिल्नेछ। तिमीलाई पूर्ण दर्शन भनेर भगवानले भन्दैन भयो आकाशवाणीको माध्यमद्वारा। अनि अलिकति चाहिँ किन दर्शन दिया त भन्दा म छु है, म कहीँ गएको छुइनँ भनेर तिमीलाई मैले विश्वास दिलाउनका लागि मेरो दर्शनको चटनी चखाइदिएको हुँ तिमीलाई। चटनी आमाले अचार बनाएर यसो छोरीलाई चाख्न दिनुहुन्छ नि घरमा, होइन? यो चाकचाक नानी, अमिलो पिरो नुन लागो लागेन भनेर। अनि छोरीले यसो चम्चीमा लिएर हातमा लाएर यसो खाएर, आमा यो त साँच्चै मिठो रहेछ, अझै खाऊ न अलिकति। किन भन्दा मिठो सबै थोक मिल्यो, मिठो भयो भने त भाँडैसँग खाउँ जस्तो हुन्छ। त्यसैले तिमीलाई मैले दर्शनको, मेरो स्वरूपको चटनी मात्रै चखाइदिएको, तर पूर्ण दर्शन अर्को जन्ममा हुने। हेर्नुहोस् त, नारदजीले अर्को जन्म पर्खिनु पर्ने। हामीलाई पनि गुरुले मन्त्र दिनुभयो, मन्त्र जप्नु भगवानको दर्शन मिल्छ भने हुन्छ गुरुले। 2 माला मन्त्र घुमाएको छैन, खोइ त देखिएन त भगवान भन्न थालिहाल्छौँ हामी, होइन? यत्रो वर्ष भयो पूजा गरेको, खोइ छन् कि छैनन् कि यी ढुङ्गाको, यी देउता फटाको पूजा गरे कति भइसक्यो, केही देखिँदैन, न झलक छ न केही छ, होइन? हामीमा विश्वास उठ्न सक्छ, मनमा विश्वास नहुन सक्छ, तर भगवानको भजन गर्न लागेपछि, पूजन गर्न लागेपछि, सत्सङ्ग गर्न लागेपछि हामीले कति जन्म लियौँ होला अहिलेसम्ममा, के बन्यौँ होला जन्म लिँदै। ती जन्म जन्मान्तरका पापहरू पहिला नष्ट हुनुपर्छ सज्जन। जन्म जन्मान्तरका पापहरू नष्ट हुनु पर्यो, निर्मल हुनु पर्यो। अनि भगवानमा प्रगाढ भक्ति जागृत हुनु पर्यो। अनि मात्रै परमात्माको दर्शन मिल्छ हामीलाई सज्जन। दर्शन भएन भने, झलक देखिएन भने, अनुभूति भएन भने मैले मेरा पाप नष्ट भागेदैन रहेछ, मलाई केही न केहीले छलिरहेको छ, छेकिरहेको छ, केही अन्धकारले बाधा पुर्याइरहेको छ भन्ने कुरा बुझ्नु पर्यो त्यसका लागि। त्यसै भगवानको, ईश्वरको दर्शन फ्याट्ट हुने होइन। टिभी खोल्यो, बटन दबायो कि हिरो हिरोनी देख्न थाले जस्तो होइन। यहाँ त्यो कुरा हामीले बुझ्नु पर्यो। यो जन्म जन्मान्तरसँग सम्बन्ध छ हाम्रो भने त्यसका वासनाहरू समाप्त हुनुपर्छ। त्यो भगवानसँग सम्बन्ध जोड्ने लायक बन्नु पर्यो, त्यो सत्पात्र बन्नु पर्यो। अघि भने जस्तो हृदयमा भएका, अन्तस्करणमा रहेका काम क्रोधादि विकारहरूलाई परित्याग गर्नु पर्यो। अनि मात्रै परमात्माको सच्चा दर्शन मनुष्यलाई प्राप्त हुन्छ। त्यसै हुँदैन।
ऋषिहरूले कठोर तपस्या गर्नुहुन्छ किन भन्दा पाप नष्ट गर्न वासनालाई समाप्त गर्नका लागि अनि मात्रै ईश्वरको दर्शन सुलभ हुन्छ मानवलाई। त्यसै कारणले गर्दा हरिदासलाई पनि भगवानले भन्नुभयो आकाशवाणीको माध्यमद्वारा यो जन्ममा होइन अर्को जन्ममा मात्रै तिमीलाई मेरो पूर्ण दर्शन मिल्नेछ भन्ने। त्यति भन्ने बित्तिकै तिनै साधु सन्तको सङ्गत गर्दै गर्दै जानुभयो। नारदजीले व्यासजीलाई भन्दै हुनुहुन्छ, हे व्यासजी म तिनै साधु सन्तको सङ्गत गर्दै गर्दै गएँ र गर्दै जाँदा भजन गर्दै जाँदा प्रलयको समय आयो। त्यो प्रलयमा सारा पृथ्वी जलमा डुब्यो। म पनि डुबेँ, म पनि भजन गर्दै पहिले पनि प्राण त्याग गरेँ र अर्को जन्ममा फेरि नयाँ सृष्टि प्रारम्भ भयो। ब्रह्माजीले सृष्टि प्रारम्भ गर्नुभयो र त्यो ब्रह्माको सृष्टि गर्ने क्रममा उहाँको कान्छो छोरो नारद बनेर जन्म लिने सौभाग्य मैले प्राप्त गरेँ। पूर्व जन्ममा एउटा गरिब घरमा जन्म लिएको दासीको पुत्र म भजन गर्दै प्राण गएकाले अर्को जन्ममा ब्रह्माको कान्छो छोरो नारद भएर म आएँ। जन्मिने बित्तिकै मैले पिता ब्रह्मालाई सोधेँ, पिताजी जुन भगवानको भजन गर्ने दर्शन गर्ने इच्छाले मैले भजन गरेको थिएँ पूर्व जन्ममा ती भगवान कहाँ हुनुहुन्छ भनेर मैले सोधेँ। सोद्धा पिता ब्रह्माले भन्नुभयो, ती भगवान त क्षीरसागरमा बस्नुहुन्छ बाबु भन्नु। म तुरुन्त त्यहाँबाट क्षीरसागरमा गएँ। क्षीरसागरमा गएर हेर्दा भगवान शेष शय्यामा सुत्नु भएको रहेछ। माता लक्ष्मीले जुन नारायणको चरण सेवा गर्नु भएको रहेछ, पहिला कपडा लगाउनु भएका, 4 हात भएका, शिरमा मुकुट, गलामा वनमाला धारण गर्नुभएका परब्रह्म परमात्मा भगवानको दर्शन मैले प्राप्त गरेँ। लक्ष्मी र नारायणको त्यो सुन्दर जोडी दिव्य स्वरूपको दर्शन पाउने बित्तिकै म बडा आनन्दित भएँ, प्रसन्न भएँ। अनि प्रसन्न भएर मैले भगवानको नाम संकीर्तन गरेँ। त्यतिखेर मेरो नाम संकीर्तनबाट भगवान प्रसन्न हुनुभयो र भगवानले भन्नुभयो, हे नारद तिमीलाई म केही दिन चाहन्छु, आज म तिमीबाट खुसी छु भनेर भगवानले यताउता हेर्नुभयो, केही देख्नु भएन। यसो हेर्दा लक्ष्मीका हातमा एउटा वीणा रहेछ। माता लक्ष्मीले दिनै पछि त्यो वीणा बजाउँदै अनि भगवानको भजन गर्नुहुन्थ्यो। भगवान नारायणले लक्ष्मीका हातबाट त्यो वीणा खोज्नुभयो र भन्नुभयो, हे नारद लक्ष्मीले यो वीणा बजाउँदै मेरो भजन गर्थिन्, तर आजदेखि यो लक्ष्मीका हातको वीणा म तिमीलाई दिँदैछु, लिएर जाऊ र यो वीणा बजाउँदै तिमी जहाँ जहाँ गएर मेरो भजन गर्छौ, नाम लिन्छौ, त्यहाँ त्यहाँ आएर म तिमीलाई दर्शन दिनेछु, तिम्रो मनोइच्छा म पूर्ण गर्नेछु भनेर भगवानले मलाई यो वीणा दिनुभयो। नारदजीले वीणा बोकिरहनु भएको थियो र वीणा देखाउँदै भन्नुभयो, देवदत्त इमां वीणा स्वर ब्रह्म विभूषिता मर्शयित्वा हरिकथा गायमान सराम्यहम्। हे व्यासी, देवदत्त इमाम वीणाम यही वीणा हो। म यही वीणा, यो कसले दिएको वीणा? देवदत्त, नारायणीन दत्त, भगवान नारायणले मलाई दिएको वीणा हो। देवदत्त नाम गरिएको वीणा। आज यही वीणा बजाउँदै बजाउँदै म सारा विश्वमा भ्रमण गर्ने गर्छु। म जुनै लोकमा पनि पुग्दछु, जतिखेर चाह्यो त्यतिखेर भगवानको दर्शन पनि गर्न सक्दछु, 14 भुवनमा भ्रमण गर्न सक्छु। अहिले यतिखेर यो क्षमता मलाई कसरी प्राप्त भयो त भन्दा पूर्व जन्ममा साधु सन्तको सङ्गत गरेकाले, भगवानको भक्ति गरेकाले, भगवानको मन्त्र जप गरेका कारणले गर्दा यो सौभाग्य मलाई प्राप्त भयो भने भगवानको भक्तिमा जो शक्ति छ त्यो शक्ति दुनियाँका कुनै पनि पदार्थमा छैन। मानवको जन्म जन्मान्तर परिवर्तन गराइदिन्छ, मानवको कल्याण गरिदिन्छ भगवानको भक्ति गर्नाले। त्यसैले तपाईं पनि भक्ति रूपी ग्रन्थ भागवतको व्याख्या गर्नुहोस्, हजुरलाई शान्ति मिल्नेछ व्यासी। किनकि मेरा पिता ब्रह्माले मलाई दिनुभएको भागवतको ज्ञान मसँग छ, चतुश्लोकी भागवतको ज्ञान। यो 4 श्लोक भागवत म हजुरलाई प्रदान गर्छु र हजुरले भगवानको ध्यान गरेर बस्नुहोला र यी 4 श्लोकलाई हृदयमा धारण गर्नुहोला र
समाधिको माध्यमद्वारा यी 4 श्लोकका अर्थहरू हजुरका हृदयमा प्रस्फुटित हुनेछन् र गणेशजीको माध्यमद्वारा यसलाई लिखितबद्ध गर्नुहोला र यसले सारा मानवको कल्याण गर्नेछ भनेर नारदजीले सारा वृत्तान्त बताइदिनु भयो र व्यासजीले अब नारदजीद्वारा प्राप्त गरेको चतुश्लोकी भागवत भक्तिको विश्वास पात्र बन्दै ध्यानस्थ भएर बस्नुहुन्छ र समाधिको माध्यमद्वारा व्यासजीका मुखारविन्दबाट भागवतका श्लोकहरू उच्चारण हुन्छन् र त्यो भागवतका श्लोक सुनेर गणेशजीले चाहिँ लिपिबद्ध गर्नुहुन्छ, लेख्नुहुन्छ, व्यासजीले उच्चारण गर्नुहुन्छ, गणेशजीले लेख्नुहुन्छ र त्यो व्यास गुफा नजिकै गणेश मन्दिर पनि छ आज पनि बद्रीधामका सन्निकटमा। त्यसरी भागवत प्रारम्भ भएको हो र अब यहाँदेखि उता व्यासजीले भागवतलाई प्रारम्भ गर्नुहुन्छ। कसरी प्रारम्भ गर्नुहुन्छ भागवतलाई त्यो कथा प्रसङ्ग हामी ठिक 2 बजेदेखिको कथा प्रसङ्गमा श्रवण गर्नेछौँ र आउनुहोस् एउटा छोटो भगवानको नाम सङ्कीर्तनलाई श्रवण गरौँ। छोटो भजन श्रवण गरेर अनि हामी अब आरती गर्नेछौँ। सजन हाम्रो मध्याहको समय भएको छ र आरती पुष्पाञ्जली पश्चात सबैजना श्रोताहरूलाई कर्ता परिवारले प्रसाद निर्माण गराउन लगाउनु भएको छ र यही घरदेखि पछाडिपट्टि प्रसादालय छ। हजुरहरूले पालै पिलो गएर बसेर प्रसाद स्वीकार गरेर अनि पुनः बसेर 1:30 बजेदेखिको पाठ पारायण र 2 बजेदेखिको कथालाई पुनः श्रवण गर्नुहुनेछ भन्ने यिनै कामनाका साथमा आउनुहोस् अब हामी एउटा भजनको आनन्द लिँदै अनि आरती गर्नेछौँ। भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराणको जय हो। छेक्यो मलाई माया जालैले पुण्य नभैला सचित पापी कालैले। छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले पुण्य नभैला सचित पापी कालैले, पुण्य नभैला सचित पापी कालैले। डुब्नै लाग्यो भव सागर, डुब्नै लाग्यो भव सागर